एकदम प्योर होइन गोरु
देखे जब फोटो तो देखते प्राय सब बोरो जो मैं हाइट को कुरा में जो बॉडी सेप को कुरा में मैं तक फरक थे क्या अंदाखे मैं सौंदर्य प्रतियोगिता मेरे तारा तारासम कुछ संबंध छेन रही तर जो लगते मैं कलाकारिता छाने जो ग्लैमर फील्ड नहीं होता मैं विश्वास बढ़ो तर यहां बढ़ सकें कि अगले के चाहे मैं कलाकारिता सौंदर्य प्रतियोगितासम मसंग जैसे टाड़ा टाड़ा को संबंध छेन जस्त हो प्रोग्राम चला अथवा भन न विषय में के कुरा विषय छलफल करने कलाकार अलग फरक अभी मैं पछिल्लो समय सोचते जी झंडे विषय में बहस उठन थाले उठन थाले मैं के हम आप एनालाइज कर तो हिसाब से मैं के लिए मसरी डिमोरलाइज भाथे सौंदर्य प्रतियोगिता मपदंड पढ़ इसको ये भरामी हो भाई कता कता कन्फिडेंट लेवल होते शायद म कलाकारिता में लगता खेल हिरोइन बन्छु कहीं सोचे मैं कलाकार अभिनेत्री कैरेक्टर चरित्र अभिनेत्री बन्छु क्योंकि माइंड सेट अफ सोसाइटी में भएपछि म त्यही सोसाइटी में हुर्केको छु अटोमेटिकली मेरे दिमाग में लाग्ने भन्ने हो अगर थालियो अभी मैं के लगे म जस्ते धेरे बिल्डर जो मापदंड पढ़ून वहाँ तो सो घोषित हिसाब से नराम्रो अथवा राम्रो तो आफूलाई सबै राम्रो लाग्छ तर त्यो ब्यूटी जो हमें सौंदर्य जो कुरा गर्छौं नि बाह्य सौंदर्य कुरा गर्छौं नि त्यहाँनिर चाहिँ आफू फिट नहुँदाखेरि चाहिँ धेरैजनाले रिलेटेबल हुन नसक्ने बित्तिकै त्यसले एउटा किसिमको छुट्टै प्रभाव पार्छ क्या भनेको सशक्तिकरण यस्तो ठाउँमा मात्रै हुन्छ जहाँ सबैजनाले एकै किसिमको किसिमले चाहिँ रिलेट गर्न सक्नुहुन्छ आफूलाई त्यहाँ देख्न सक्नुहुन्छ होइन तर जब रिलेट गर्न सकिँदैन म त्यस्तो छैन म यसरी आउन सक्दिनँ भनेको त सरकार यस्तो पढाएर हो मेरो चाहिँ इङ्ग्लिस राम्रो छैन अथवा मेरो हिँडाइ त्यस्तो छैन म प्रपर जस्तै मोडलहरू जस्तो हुनुपर्ने त्यस्तो छैन भन्ने बित्तिकै मलाई यसरी डाउन गरेर चाहिँ धेरैलाई त्यसै गरी डाउन गराउन सक्छ नि त धेरैलाई मानसिकता केही परेको हुनसक्छ कि म त्यहाँभित्र फिट हुन्न भनेपछि र त्यही सौन्दर्यको मापदण्ड के त भन्दाखेरि साँच्चै भन्नुपर्दाखेरि सौन्दर्यको कुनै पनि मापदण्ड हुन्छ कसैले चाहिँ यो सौन्दर्यको परिभाषा हो है भनेर त्यो त्यही नै मलाई सही हुन्छ अथवा त्यही नै मेरो लागि राइट हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन अब अहिले भन्दाखेरि धेरै अब भनौँ न एकदम अब भाषाकै हिसाबले पनि कतिपय सौन्दर्य भने सुन्दर्य भनेको सौन्दर्य कुरा भनेको चाहिँ आँखामा भर पर्छ पनि भनिन्छ कसैलाई मन नपर्ने कुरा कसैलाई मनपर्छ पनि भनिन्छ त्यही भएर चाहिँ सौन्दर्यको कुनै पनि मलाई लाग्छ त्यसको परिभाषा चाहिँ छ जस्तो मलाई लाग्दैन सबैजनाले जसरी लिनुभयो त्यसै गरी हो मेरो हिसाबले चाहिँ प्रकृतिले जस्तो दिन्छ त्यो एकदम राम्रो हो त्यो आफैमा सुन्दर कुरा हो जस्तो लाग्छ होइन अनि मैले समेट्न सकेँ प्रायः कुराहरू समय पनि हेर्दैन अर्को पनि अब म प्रश्न कति हामी क्लासमा हुनुहुन्छ उहाँलाई चाहिँ फिल्म वा चलचित्रको निर्देशक पनि हुनुहुन्छ करोड घाटका सिनेमामा पनि आइरहनु भएको छ अनि हामी चाहिँ जस्तो यो सुनेल प्रतियोगिताहरूमा चाहिँ कस्तो खालको पनि जोडिएको छ भने सुरुमा सुरु हुँदाखेरि चाहिँ जोडिङ गर्थ्यो कुरा गर्थ्यो बाहिर आजभोलि चाहिँ अलिकति गौरिकता पनि क्वेसन एन्सर पनि सोधिदिने होइन त्यहाँबाट सबभन्दा धेरै एन्सर दिन सकिलाई पनि जिताउने त्यस्तो खालको डाइरेक्सन पनि सेट गरिएको छ अनि त्यसबाट मानिसहरूले आउँदै सु होस् राम्रो पनि अनि च्यालेन्ज पनि गर्छ हाम्रो एउटा जुन अवधारणा रहेको छ अब यसरी आउने कि अझपट्टि क्वालिफाई अझपट्टि मुभीहरू राम्रो गर्न सक्छ उनीहरू चाहिँ रियल गोल्ड मेडल भनेर सोसियल मिडियाका कनेक्सन कोसिस भएको छ र जति पनि एस्पायरिङ यङ फिमेलहरू छ होइन अरबिन्दहरूको बारेमा पनि त्यो गरी भाषा पनि सिमित भएर अगाडि आइरहनु भएको छ यो फिल्ममा पनि मैले क्यारियर बनाउँछु भनेर अब त्यस्तो ट्रेन्ड लाइन के भन्नुहुन्छ अन्त सुन्दरी प्रतियोगिता पनि तपाईँको रिसिभ हुन्छ कम्पेरिटिभ के भने म त्यस्तो मान्छे हो जो चाहिँ जस्तै चाहिँ
एउटा किताबले गर्दा के भयो आन्दोलन के छ भने मानिस सबै कुरुप हुन्छ है म चाहिँ मानिस कुरुप हुन्छ भन्ने बिलिभ गर्ने मान्छे हो तर आज सौन्दर्य प्रतिहरूबाट बोल्नुपर्ने छ एउटा कन्ट्रडिक्सन दोस्रो कुरा चाहिँ यहाँ टर्मिनोलोजी छ वस्तुकरण भन्ने त्यो वस्तुकरण भन्ने चिजलाई नबुझिकन हामीले वस्तुकरण हुन्छ भन्ने समस्या हो वस्तुकरण चाहिँ के हो भने अघि हाम्रो यहाँको उद्घोषक बहिनीले सुरुमै के गरिदिनु भयो निष्कर्ष के भनिदिनु भयो भने यो चाहिँ एकदमै वस्तुकरण हो त्यस कारण गर्दा चाहिँ अब तपाईँले बोल्ने कुरा चाहिँ हामीले स्थापित गरेको एउटा अवधारणाबाट बोल्नु छ त्यो चाहिँ वस्तुकरण हो भनेको वस्तुकरणको थुप्रै डाइमेन्सन छ र समाजमा चाहिँ तपाईँ मान्नुहोस् नमान्नुहोस् हामी सबै वस्तु हौँ तपाईँ हामी अहिले अलमोस्ट सबैले आज जुन यहाँ भएको छौँ धेरै जस्तो फेसबुकबाट इन्फर्मेसन लिएर आएर हौँ हामी फेसबुकको लागि वस्तु हौँ त्यसले हामीलाई देख्छौँ हामीलाई थाहा छ यो यताउति त थुप्रै पाताहरू छ म त्यहाँबाट कुरा गर्छु मैले एज अ फिल्म मेकर अब यो के भन्छ महिलाको एउटा दृष्टिकोण होला पुरुषको हुने बित्तिकै अब पुरुषले फेरि त्यो कन्ज्युम गर्ने हुनाले चाहिँ होइन त्यसलाई कन्ज्युम गर्ने भन्ने आरोप छ नि त त्यो दृष्टिकोणबाट मैले बोलेका कतिवटा कुराहरू एकदम एकदम कन्ट्राडिक्सन लिएर कन्ट्रोभर्सियल होला मलाई त्यो इच्छा त्यो अवेर हुनु तर यसलाई चाहिँ हामी बहस हो बहसको एउटा डाइमेन्सन के हुन्छ भने हामीले सबै डाइमेन्सनलाई अध्ययन गरेर त निष्कर्ष त्यसलाई गर्दै जाने गर्छ निष्कर्ष हुँदैन अहिले तत्काल निष्कर्ष निकाल्न खोज्यो भने समस्या हुन्छ र मैले बहिनीले त्यहाँबाट बोल्दा म त्यहाँ बस्दाखेरि मलाई आफूलाई वस्तु जस्तो फेल भयो म त्यो कुरामा चाहिँ अलिकति आसन गर्छु है मेरो कुरा त्यस्तो यो जे पाटो छ तपाईँले यहाँ ब्याकग्राउन्डमा जे देख्दामा छ बजारको दुईवटा हुँदै छ एउटा सौन्दर्य भन्ने वर्ड छ एउटा प्रतिज्ञा भन्ने वर्ड छ ब्युटी चाहिँ संसारमा हरेक मानव सभ्यताले खोजी गरेको अस्तित्व हो त्यस कारणले दिस इज वान अफ द मोस्ट ब्युटिफुल टर्मिनोलोजी हो ब्युटी भन्ने तर ब्युटीसँग हामीले पछि धेरै कुरा जोड्दै गयो अब अर्को कुरा प्रतियोगिता तपाईँ कल्पना गर्न सक्नुहुन्छ यो हाम्रो आजको मानव समाज प्रतियोगिता विहीन कहाँ प्रतियोगिता छैन हामी बाँचिरहेको प्रारम्भ हामी त्यो बच्चाको उदेखि नै बच्चा जन्माउने प्रोसेसदेखि नै प्रतियोगितामा एक्जिस्ट गर्छौँ संसारमा सबै प्रतियोगिता हुन्छ सौन्दर्य प्रतियोगिता हुँदैन भन्ने मान्यता दिएर राख्यौँ भने हामी प्रतियोगिता भन्ने हाम्रो एक्जिस्टेन्स आजको अस्तित्वको रूपमा छ त्यसलाई हामीले इग्नोर गर्छौँ त्यस कारण धेरै प्रतियोगिता एक्जिस्ट गर्छ प्रतियोगिता कसैको एक्जिस्ट गर्ने कि नगर्ने भन्ने आफ्नो पाटो पुरुषको पनि सौन्दर्य प्रतियोगिता हुन्छ पुरुषको सौन्दर्य प्रतियोगिता त्यसमा कहिले पनि समस्या कुरा हुँदैन किन आउँदैन किनभने पुरुषहरू चाहिँ शक्तिशाली हुन्छ त्यस कारण गर्दा उसले चाहिँ आफ्नो आफ्नो सुरक्षा गर्न सक्छ भन्ने कारण यहाँ समस्या भनेको भिक्टिमाइजेसनको होल प्रोसेसमा हाम्रो सबभन्दा ठुलो क्युरियोसिटी सबभन्दा ठुलो कन्सर्न भनेको चाहिँ कुनै पनि मानिस चाहिँ कुनै पनि रिजनमा कुनै पनि स्पेसमा चाहिँ भिक्टिमाइजेसन हुँदैन भन्ने हो तर मेरो फेरि क्यासिस के छ भने हाम्रो जीवन यति भिक्टिमाइज छ हाम्रो होल क्वेस्ट भनेको चाहिँ कसरी कम भिक्टिमाइजेसन हुने प्रोसेस हो भन्ने म संसारमा सबैभन्दा कुरूप मान्छेको प्रतिनिधित्व गर्छु म आफूलाई सबभन्दा कुरूप गर्छु तर मेरो क्वेस्ट के छ भने म त्यो कुरूपताबाट कसरी कम कुरूप बनाउँ कहाँ कुरूप कम एकदमै नदेखाउँ कहाँ चाहिँ म अलिकति कसरी नदेखाएर म आफ्नो कुरूपतालाई युज गरौँ मैले सो यो डाइमेन्सनभित्रबाट अब हाम्रो यो होल प्रोसेसलाई हेरौँ त्यो चाहिँ सेटिङ भयो मैले हामी सिनेमा चाहिँ पहिले सुनमा निष्कर्ष निकाल्दै हुन्थ्यो हाम्रो अन्तिममा चाहिँ निस्किन्छ पहिला चाहिँ तुरा हुन्छ सेटिङ हुन्छ सेटिङबाट म निष्कर्ष पनि दिन सक्दिनँ किन निष्कर्ष फरक फरक परिस्थितिमा फरक फरक हुन्छ है समृद्धिले मैले भनेको एउटा पापोमा मेरो केही कुराहरू चाहिँ के भन्छ सहमति छ तर केही कुरामा असहमति छ सहमत पनि हुन पायो असहमत पनि भयो बहस हो त्यो बहसले बहसको रूपमा अगाडि बढाउँ भन्ने कुराको मेरो रिक्वेस्ट हो मसँग केही एउटा एलिमेन्ट छ यो साँच्ची नै के भन्छ हामीले सोच्नुपर्ने पाटो चाहिँ के हो भने हामीले मानिसलाई मसिन खान्यौँ भने समस्या हुन्छ तर मानिसको सबैभन्दा क्रुसियल कुरा भनेको सेल्फ हो सेल्फ सो होइन स्वास्थ्य अब मानिसको स्वास्थ्यले के गर्छ जहिले पनि उसले हरेक इन्डिभिजुअलले आफ्नो अस्तित्वलाई चाहिँ ठाउँमा चाहिँ कुनै पनि उसमा चाहिँ आफूलाई स्टाबलिसन गर्नुपर्छ हरेक मान्छेको त्यो त्यस भएर मानिसले मानिससँग प्रतिस्पर्धा गर्छ अब मानिसलाई प्रतिस्पर्धा गर्न नसिकाउने या प्रतिस्पर्धा
उहाँ अझै बोल्दै हुनु सिकाउने भन्ने चाहिँ आजको समयको चाहिँ हुन्छ सबभन्दा ठुलो कौशल है. मलाई उहाँको बच्चाले सानोदेखि नै गरेको भन्ने कुरा चिन्ता छ. मलाई पनि मेरो छोराको तर मैले मेरो छोरालाई चाहिँ अहिले धेरै कन्टेम्पोरेरी टाइममा कति सोधा गर्नु सिकाएन भने मेरो छोरा समाप्त हुन्छ. यो यथार्थ हो. सो यथार्थलाई टेकेर अलिकति अगाडि गरौँ भन्ने हो होइन. मैले अलिक समीलाई है समस्या त त्यही हुन्छ. ल म सानो कुरा भनिरहेको छैन. अब अर्को कुरा मैले यसो बुझ्दै जाँदाखेरि संसारमा सौन्दर्यको तिनका चाहिँ लगभग कहाँ नहुने रहेछ भन्दाखेरि नर्थ कोरियामा नहुने रहेछ. अनि नर्थ कोरियामा चाहिँ मैले छैन कि भनेर यसो अझै बढी हेर्दा त अहिले अस्ति भर्खरै चाहिँ स्वामीलाई चाहिँ कति मिलियन डलरमा चाहिँ नर्थ कोरियाको चाहिँ सौन्दर्य प्रत्याएको जज बनाएर भनिएको छ. संसारमा डिक्टेटर कन्ट्रीमा सौन्दर्य प्रतियोगिता हुँदैन, प्रतियोगिता हुँदैन. अब जहाँ तपाईँ लिबरल हुन्छ समाज चाहिँ के हुन्छ, समाजमा हरेक इन्डिभिजुअललाई चाहिँ लिबरलाइज गर्नुपर्छ, इन्डिभिजुअललाई फ्रिडम दिनुपर्छ भन्ने हुन्छ. त्यहाँ हरेक किसिमको सौदा हुन्छ. तर आवश्यकता चाहिँ हामीले अवेरनेसको विकास कति गरौँ, एउटा इन्डिभिजुअललाई अवेर कति गराउँ भन्ने कुरा हो. हाम्रो आजको यो छलफल यस्तो बहसहरूले के कुरामा हेल्प गर्छ भने एभ्री इन्डिभिजुअल सुड बी अवेर अफ एनिथिङ पोसिबिलिटी, जे पनि हुनसक्छ. र त्यहाँ चाहिँ अहिले उहाँ मैले भने चाहिँ प्रतियोगिता समस्या होइन, तर प्रतियोगिता गर्ने मान्छेहरूमा समस्या छ भन्दाखेरि ह्युमन चाहिँ जस्तो कुनै ठाउँमा चाहिँ हामीले गलत मान्छेहरूको सम्पर्क हुनसक्छ, गलत मान्छेले पनि त्यसलाई मोटिभेट गरेको हुन्छ भन्ने कुरामा अवेर हुन सक्यो भने चाहिँ हामी समस्याको समाधान गर्ने क्षेत्रमा अगाडि बढ्छौँ भन्ने हो. थप बहसमा अगाडि बढौँ, बहसलाई निष्कर्ष निकाल्नुमा अहिले अध्ययन नगरौँ भन्ने मात्रै हो. बहस अब उहाँले भनेको कुरा पनि भयो, प्रतियोगिताहरू धेरै बढेको छ होइन. यसै बिचमा गएरै म अर्को प्रश्न डाक्टर अरुणव जस्तो गायन प्रतियोगिता पनि हुन्छ होइन, नृत्य गति प्रतियोगिता पनि हुन्छ, लेखन प्रतियोगिता सबै प्रतियोगिताहरू हुन्छ. तर सौन्दर्य प्रतियोगिता चाहिँ अरू प्रतियोगिताहरू केमा के मान्ने मान्छे फरक छ र सौन्दर्य प्रतियोगिता पछि चाहिँ तपाईँहरूको धारणा के छ भने खासमा चाहिँ रियल अब क्लाइन्टै देखाउने खालको प्रतियोगिता हो कि अब यसको बिचको संरचनागत कुराहरू के छ यस विषयमा चाहिँ कति प्रश्न पारिदिनु होला. म डक्टर अर्पणावतीलाई भन्न चाहन्छु. प्लस उहाँको जुन जनस्वास्थ्य विषय पनि हुनुहुन्छ, त्यो स्वास्थ्यको बाटो पनि सबैले प्रतियोगिता कसरी हेर्नुहुन्छ त्यसलाई त्योभन्दा मनोजीको कुरासँग कतिपय कुरासँग म असहमत भएको मलाई साह्रै मन पऱ्यो. बस हुनु पऱ्यो पुरा महत्त्वपूर्ण कुरा कुरासँग मेरो असहमति संसारमा सबै मान्छे कुरो हुन्छ. म चाहिँ के भन्छु भने संसारमा कुरूप मान्छे हुँदै हुँदैछ. हामी नेपालीहरू सबैजना गोरु हुनुपर्छ भने छैन. पहाडमा बस्ने अलिक गोरु गाउँ गोरु हुन्छ, हिमालमा बस्ने गोरु हुन्छ, तराईमा बस्ने मान्छेको कालो हुन्छ. कालो कहाँबाट आयो भने मेलानिन भन्ने एउटा विशेष तत्त्व हुन्छ छालामा. त्यो तत्त्वले मेलानिन बढी छ भने मेलानिन कम हुनु अथवा बढी हुनु त्यो प्राकृतिक कुरा हो. त्यो प्राकृतिक कुरालाई चाहिँ उत्तोडेर आउँछ भने त्यसलाई जस्तै भए पनि बढ बनाउने भनेर फेरा लग्नेले हामी सबै विशेष गरी युवा महिलाहरूले एकदम प्रभावित पायो. अनि अहिले केही वर्ष अगाडि एक वर्ष दुई वर्ष अगाडि जब चाहिँ ब्ल्याक एन्ड भाइटको कुराहरू आयो अहिले चाहिँ फेयर एन्ड लभलीले चाहिँ अहिले चाहिँ आफै अङ्क राखेको छ. तर मुख्य कुरा चाहिँ के हो भने महिलाहरूलाई हेर्दाखेरि गोरोपन चाहिँ हामीलाई गोरोपन कहाँबाट हुनुपर्छ भन्ने आयो भने त्यो चाहिँ विदेशीहरूले विशेष गरी बुढीहरूले चाहिँ सबैजनाको मापदण्ड गोरो नै मापदण्ड हुँदैन. त्यसको अर्थ के भने कि अफ्रिकन महिलाहरू गोरो हुँदैनन्, विशाल अगाल के अरे राम्रो हुँदैनन्, विशाल अगालमा गोरु राम्रै थिएनन् भन्ने हाम्रो समस्या के पऱ्यो भने हामी बाहिरको छालालाई हेरेर नाम कस्तो छ, आँखा कस्तो छ, मृग नायरी छ कि छैन, एकदम त्यो डाँडा कस्तो छ, साल कस्तो छ, कन्या कति इन्चको छ, त्यो हेरेर अनि हामी चाहिँ विशेष गरी किशोरीहरू युवतीहरूलाई गर्ज गर्छु. र म पनि त्यस्तो छु कि कुन अर्थमा हो भने म सानो समय 10-11 वर्ष नानीहरू एकदम बल्ल बल्ल अहिले मैले याद गर्छु. र अब मान्छेहरूले हेरेपछि हो एउटा कोही मान्छे विदेशी त्योहरू स्क्रिनमा खेल्ने मान्छे एकदम मनपर्ने
अमिताभ बच्चन के दिल कुमार मन परिंग बिहार होने जो लगे सब ये ग्रुप छोड़ मैं सालों में सालो पढ़ो फिल्म यो ग्रुप कसैली बिहार कर मेरे बड़े हो रहा मैं डाक्टर पढ़ा कसली बिहार गए इसको ग्रुप हुनुहुँदाखेरिको मनको क्रिया चाहिँ पढाइमा आइसक्यो त्यसले मलाई जिन्दगी अगाडि बढाउँदा त्यस्तो मदत गर्यो तर म चाहदिनँ कि मेरो छोरीहरू चाहिँ त्यस्तै प्रकारले अगाडि बढोस् त्यो क्रिया लिएर पढोस् भन्ने म चाहन्छु उनीहरूलाई सानैदेखि खेलकुदेर त्यो पनि चाहिन्छ कहिले पनि गोली हुनुपर्छ भन्ने भएन कहिले पनि फोन हुनुपर्छ भन्ने भएन भनेपछि यो जति हामीले तपाईँहरूले फोन गर्न सक्छौँ यो चाहिँ हामीलाई सौन्दर्य यस्तो हुनुपर्छ भन्ने थोपारेकै हो र यो विदेश कम्पनीहरू नेपाल कम्पनीहरूले थोपारेको हो नेपाल कम्पनीहरूले भारतलाई एकदम भारतमा ऐश्वर्य जस्तो सुस्मिता सेन ऐश्वर्यहरूले ऐश्वर्य बच्चनहरूले बनाइदिन्छ बनाए त्यसपछि उनीहरूको अरौँको बिक्री भएन भेनेजुएलामा तपाईँहरूले थाहा छ होला भेनेजुएलामा बनाए भेनेजुएलामा धेरै सुन्दरीहरू भए र 12-13 वर्षदेखिको उनीहरूको पुट्ठाको हड्डी बलियो बनाउने पुट्ठाको हड्डी ठुला बनाउने त्यो हर्मोन दिएर बनाउने त्यो भन्छु मैले जनस्वास्थ्य विज्ञानको दृष्टिकोणले मैले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यस्तो प्रकारको सौन्दर्य परिचर्चा उहाँलाई गोरो बनाउने विभिन्न किसिमको मेकअपहरू गरेर गर्ने यसले चाहिँ मान्छेको स्वास्थ्यलाई चाहिँ असाध्यै नराम्रो पार्न पर्छ अहिले म त सानी सानी बालिकाहरूले मुखमा लेखि गाएँ हो त्यस्तो मेरो मन पटक्क खान्छ बिचरीलाई त्यो यसमा भएको मर्करीले कति उसको चाहिँ निर्दयमा समस्या परिसकेको छ भन्ने कुरा र कहिले निर्दयलाई बन्द गर्नुपर्ने कहिले पनि गरेन किनभने त्यो बेला पहिला मेकअप गरेर चाहिँ छैन ठुलो भएर चाहिँ मेकअप गर्नु पनि जरुरी छ अनि मेरो छोरीहरूले कहिले पनि मैले मेकअप गरेँ भनेर स्वास्थ्य हुनुपर्छ स्वास्थ्य राम्रो भएपछि अनुहार यसै भक्कम फल्छ भनेर सिकाएको हुनाले अब बन्द पनि किन फल्यो त बन्द पाउँदैन स्वास्थ्य भएपछि त सबै कुरा गर्न शरीरमा हुन्छ आत्मविश्वास हुन्छ र यसको अर्थ चाहिँ अब जसले चाहिँ फेरि उसमा भाग लिन्छ सौन्दर्य परीक्षा भाग लिन्छ उनीहरू चाहिँ एकदम खत्तम कामै नगे भन्ने होइन त्यो उनीहरूको अधिकारको कुरा हो एकदमै अधिकार कसैलाई चाहिँ सिक्ने लाएर स्विमिङ गर्न मन लाग्छ कसैलाई चाहिँ पेटकोट लाएर नदीमा हिँड्न मन लाग्छ नदीमा स्विमिङ गर्न मन लाग्छ ठिकै हो त्यो उनीहरूको अधिकारको मैले चाहिँ के भन्छ म चाहिँ जनस्वास्थ्यको दृष्टिकोणले त्यो मेकअपको सामानहरू जसले तपाईँ र हामीलाई विशेष गरी महिलाहरूले सुरु गर्दाखेरि त्यति धेरै लाग्छ तर अहिले बिचरा पुरुषहरू पनि कोर हुनुपर्छ भने ह्यान्डसम ह्यान्डसम भएर उनीहरू पुरुषहरू पनि त्यस्तै लगाइदिन्छ भनेपछि यस्तो किसिम मैले चाहिँ त्यो अर्थमा चाहिँ मैले सौन्दर्यलाई चाहिँ हामी त्यसरी नापिनु हुनु पर्दैन नाप्नु पर्दैन भन्ने अर्थमा र मलाई अर्को एउटा भन्नै पर्ने कुरा जब किशोरीहरूले युवतीहरूले चाहिँ सौन्दर्य देखाउने चाहिँ ठुल्ठुलो हिल लगाएर हिँड्छ नि मलाई त्यहाँ कस्तो पटक्क मन थाल्छ कति वर्षपछि बिचरीको हड्डी कति बन्दिसक्छ अनि त्यसपछि कति उसलाई चाहिँ डाक्टरहरूलाई जानुपर्छ र कति अवस्थामा त हड्डीको सेप नै खराब भइसक्छ भनेर जनसङ्ख्या दिनुको निश्चित हेर्दाखेरि चाहिँ मैले चाहिँ के लाग्छ भने मलाई सौन्दर्य नराम्रो होइन सौन्दर्य प्रत्याकाशा आफ्नै कस्तो कुरा हुन्छ भने जब महिलाहरूलाई तिमी चाहिँ यस्तो हुनुपर्छ है तिमी चाहिँ एकदम गोरी हुनुपर्छ त्यसैले बोल्नु छाला पिलाएरै भए पनि गोरी हो भनेर जब चाहिँ घर परिवार समाज श्रीमान गर्लफ्रेन्ड पार्टनरले भन्छ त्यो बेलामा चाहिँ समस्या हो भने जनस्वास्थ्यको दृष्टिकोणले चाहिँ मेकअपका सामानहरूलाई अनि जो चाहिँ मेकअपका सामानहरू ऐश्वर्य राएर उनीहरूलाई गर्छ उनीहरूले त्यो सामान कहिले प्रयोग गर्दैन उनीहरूले सबै अमेरिकाबाट ल्याउँछ एकदम उच्च स्तरका तपाईँले हामीलाई चाहिँ एउटा साबुन रक साबुन प्रयोग गर्दा ऐश्वर्य जस्तै बनाऊ भनेर सिकाउँछ एडभर्टाइजमेन्ट अनि सबै एजेन्सी कुरा त हामी त्यसैमा फेरि खुसीबाट रक साबुन घरमा गर्छ रक साबुन नलाए पनि साबुन नलाए पनि अनुहार त्यही हो नि त नाक राम्रो हुने होइन आँखा राम्रो हुने होइन यस्तो सबभन्दा सजिलो कुरा बुझ्छ हामीलाई साह्रै नै गाह्रो छ र यही गाह्रोपनालाई यही कुराहरूलाई चाहिँ लिएर एडभर्टाइजमेन्ट गर्ने कम्पनीहरूले ठुल्ठुलो कम्पनीहरू चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरू सबै सौन्दर्यवान हुनुपर्छ भनेर चाहिँ जस्तो एउटा दिदीले भन्छ सौन्दर्यको कुनै परिभाषा छैन एउटा आमालाई मैले मेरो छोरी जन्मे त्यतिकै मलाई एकदमै संसारको सबभन्दा राम्रो जस्तो लाग्यो आफूले आफू छोरी जस्तो आफूले आफू छोरा छोरा प्रेमी प्रेमिकाले हेर्दाखेरि कस्तो लाग्छ पहिलो सुरुवात त ओहो तिमी जस्तो सौन्दर्यवान संसारमा कोही छैन क्रिया भनेको विचार गर्छ तिमी जस्तो मतलब चाहिँ आफ्नो परिवार त त्यही हो नि हो कि होइन भन्नुहोस् त हामीले कसरी हेर्छौँ भन्ने कुरा विचार गरेको यो
स्वास्थ्य में प्रतियोगिता होने पर्दन इसमें बहुत होता सौंदर्य प्रत्या होने कि होने कि प्रतियोगिता होने पुस्तक में क्या प्रतियोगिता होने पढ़ाई में क्या प्रतियोगिता पढ़ने को महिला का महिला को बीच में गए बाहर ढुंगा को महिला को बीच में गए कसरी प्रतियोगिता करें खेत खाने प्रतियोगिता हो रही मेरे समय घटने लगे मैं के लगे भूमिका नभाने के जाऊँ तीनजान हम समृद्धिजी ने भाग कुरा में सहमत करना मत समाजशास्त्र को विद्यार्थी भैर सक कक्न भादा खेल डॉक्टर अरुणा ने भूक स्वास्थ्य को पॉइंट अफ व्यू पर सहमति छू अभी कतिपय कुछ हम मनोजी ने सिनेमा का इंटरसन ने भाग कुछ यथार्थ होने कतिपय कुछ हमें छलफल कर आलोचनात्मक रूप से विश्लेषण कर पर्व जो लगता है अमो कलाकार साथी ने भाग कुछ वहाँ को आपको दृष्टिकोण वहाँ को भोगे वहाँ को क्षेत्र में भोगे मैं वहाँ के कुछ अस्वीकार कर खोजे होना तर अलिकत आलोचनात्मक दृष्टिकोण हेन पर्ची लगता सब भाग पैला अलिकता करेक्शन गयो सत्यजी देखी सुरू भाग सौंदर्य प्रतियोगिता सुरुआत हो विश्व में 1880 हो इसके इतिहास हमें हे 1921 में गए तो अमेरिका बट व्यवस्थित रूप में पूंजीवाद के जी पूंजीवाद जी विस्तार होते हैं व्यवस्थित होते हैं संस्था में हमारे विकृति लाने थालों अभी अब 1914 महिला को पहचान को वस्तुकरण हो महिला को भावनात्मक गतिविधि हो महिला को शरीर को विज्ञापन हो रहा सबा बड़ी तो उद्योग भाग व्यापारी को व्यापार बढ़ाने के निर्ती व्यापार प्रबंधन करने के निर्ती प्रयोग भूमि जोड़ी अभी इसमें के समाजशास्त्र को विद्यार्थी में जो दृष्टिकोण हेद्दे अभी विभिन्न ठाव में इसका विरुद्ध में आवाज उठी रह विरुद्ध में आवाज उठाने हमी जस्ते समाज में अलग समाज में आलोचनात्मक दृष्टिकोण को चिंता करीब संबोधन करता प्रतियोगिता कहाँ कहाँ छिद्र बढ़ाते जान कहाँ कहाँ छिद्र थप्ते जान भाई हेन पर्व जो लगी व्यवस्था भिंत्र आपकी व्यक्तिगत स्वतंत्रता होगा तर इसको साथ ही हम व्यक्तिगत स्वतंत्रता प्रयोग करने हम संस्कृति के हो संस्कृति कसरी आक्रमण भैर संस्कृति कसरी विकृति बनाई भूमि विश्व में निर्विचार मैं म सौंदर्य प्रतियोगिता में जानु कि जान मे में जानु मे मेरा आपको जीवन जीवी कुछ कसरी चलाने ज्ञान लिने तर मैं निर्णय ने मेरे सामाजिक दायित्व छाया में पार्षे कि पार्देन मैं संस्कृति विकृति बढ़ाने मदद कर संस्कृति सुसंस्कृत बनाने लगे अभी डॉक्टर अरुणा ने भन्न जो एउटा स्वस्थ वातावरण सृजना गर्न मद्दत गर्नुपर्छ भन्ने कुरा पनि मेरो दायित्व नै हो किनभने यो समाजमा यो संसारमा मात्रै छैन मेरो थुप्रै छन् होइन त्यसैले भन्नुपर्छ जस्तो लाग्छ
अनि मुख्य गरेर मैले चाहिँ अब समयको एकदम कम छ, मैले चाहिँ चारवटा पक्षबाट हेर्ने गर्छु। एउटा सांसारिक प्रतियोगिताको सामाजिक पक्ष के हो है, सामाजिक पक्षमा धेरै भनि पनि सकेँ, जसले चाहिँ हाम्रो हाम्रो अहिले भएको मैले के भनिरहेको छैन भने हाम्रा मूल्य मान्यता संस्कृति सबै ठिक छन्, ती चाहिँ एकदम आदर्श छन् भनिरहेको छैन, तर पनि ती गलत संस्कृति विभेदी संस्कृतिहरू असमान संस्कृतिहरू ती क्षेत्रहरूमा पनि हामीले झन् छिद्र थप्दैछौँ कि ती क्षेत्र फुट्दैछौँ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। सौन्दर्य प्रतियोगिताले त्यो फुट्ने काम गरिरहेको छैन, त्यसरी हेर्नुपर्छ। यसले गरेको भनेको आर्थिक पक्षमा यसले वर्ग सिर्जना गरिरहेको छ, एउटा वर्गलाई प्रयोग गरेर अर्को वर्गको उत्थान गरिरहेको छ, त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अघि उहाँले पनि भन्नु, सबै वक्ताहरूले भन्नुभएको छ, यो चाहिँ एउटा विज्ञापनको व्यापार प्रवर्तन गर्ने माध्यम एकदम राम्रो माध्यम हो, त्यसरी हेर्नुपर्ने हुन्छ। अनि अर्को भनेको अफ्रिकामा भएका विभिन्न अध्ययनले र इन्डियामै भएको अध्ययन हामी कहाँ थियौँ, हामी कहाँ अध्ययन गर्ने चलन छैन, हामी चाहिँ लगनमा निर्णय गर्छौँ होइन, हामी कहाँ पनि अध्ययन भयो भने त्यो देखिन्छ होला, तर भारतीय पनि ऐश्वर्यनायकी कुरामा भारतमा त्यो विश्व सुन्दरी प्रतियोगिता जुन बेङ्गलोरमा भयो त्यसका विरोधहरू भयो, थुप्रै प्रदर्शन भयो, त्यसपछि भएको अध्ययनमा के देखाएको छ भन्दाखेरि यो एउटा रङ्गभेदी पनि हो। हिजो औपनिवेशिक शासकहरूले र श्वेत शासक पुँजीवादी शासकहरूले अश्वेत महिलाहरूलाई प्रयोग गरेर व्यापार प्रवर्धन मात्रै गरेमा उनीहरूको बीचमा श्वेत महिलाहरू चाहिँ बेग्लै हुन्, अश्वेत महिलाहरू तिनीहरूलाई चाहिँ हामीले जसरी पनि प्रयोग गर्न सक्छौँ तिनीहरू जे गरी पनि हुन्छ भन्ने कुरा गरिएको, त्यो चाहिँ अफ्रिकाको अध्ययनले के भन्छ भन्दाखेरि त्यहाँ उसमा दक्षिण अफ्रिकामा औपनिवेशिक शासन छँदै थियो हुँदाखेरि काला महिलाहरू कस्तो हुनुपर्छ, काला महिलाहरूको मापदण्ड सुन्दरताको मापदण्ड के हो भने तोकियो, सेतो महिलाहरूको युरोपेली अथवा औपनिवेशिक शासकहरूका श्रीमतीहरू छोरीहरू बहिनीहरूको सुन्दरताको मापदण्ड के हो भने तोकियो, अमेरिकी महिलाहरूको मापदण्ड के हो भने तोकियो, युरोपेली महिलाको मापदण्ड भनेको यो अहिलेको बजार भनेको जसरी पुँजीवाद विस्तार हुँदै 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 अहिले हाम्रो एसियामा यो सर्वमा पुगेछ, अहिलेको छलफलको बहस भनेको पश्चिममा समाजवादी महिलावाद त्यसपछि गएर पुँजीवादी महिलावाद भित्रैको पनि अलिकता प्रगतिशील पुँजीवादी महिलावाद, त्यो धार्मिक कट्टरपन्थी महिलावाद भन्दा पनि अलिकता पुँजीवादभित्र पनि अलिकता लिबरल पुँजीवादी महिलाहरू र समाजवादी महिलाहरूको दृष्टिकोण के छ, महिलावादीहरूको दृष्टिकोण के छ भन्दाखेरि यसले वर्णको सिर्जना गर्नु पऱ्यो, राष्ट्र नीति पनि गरायो, त्यसपछि महिलाको योग्यतालाई व्यापार प्रबन्धन गर्नलाई चाहिँ बढायो भन्ने चाहिँ उनीहरूको तर्क छ, यो अध्ययनहरूले बताएको कुरा है। त्यसले गर्दा उनीहरू के भन्छन् भन्दाखेरि यो काला उहाँले अघि भन्नुभयो जस्तो काला महिलाको हड्डी कस्तो हुनुपर्छ, उसको अनुहार कस्तो हुनुपर्छ, उसको कपाल कति घुम्रेको हुनुपर्छ, अनि सेता महिलाले कस्तो रङको लिपस्टिक लगाउने, काला महिलाले कस्तो रङको क्रिम लगाउने, कस्ता लुगा लगाउने, यी यावत कुराहरू जुन छन् त्यो सबै त्यो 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 उत्पादन सामग्रीहरू जुन छन् यी सामग्रीहरू चाहिँ कसको लागि उत्पादन गर्ने, कुन बजारमा लाने, सौन्दर्य प्रतियोगिताले बौद्धिक प्रतियोगिता होइन, यो बौद्धिकता बढाउने र बौद्धिक बहस बढाउने त कुरै छैन, यसले चाहिँ मान्छेलाई व्यक्तिवादी बनाउने, उपभोक्तावादी बनाउने, त्यसपछि बजारलाई पस्काउने र बजारलाई संस्थागत गर्ने हो भन्ने चाहिँ उनीहरूको निष्कर्ष, त्यसमा म धेरै हदसम्म म सहमत छु। हाम्रै पनि हेर्यो भने पनि हामीले मलाई के लाग्छ 2040-42 जुन उदार अर्थनीति अप्नायो त्यस सँगसँगै आएको हाम्रो एउटा चाहिँ यो एउटा रणनीति हो भन्छु म चाहिँ, रणनीति बजार व्यवस्थालाई सङ्गठित गर्ने रणनीति। त्यसपछि अहिले हाम्रो समस्या के हो भने राजनीतिक व्यवस्था परिवर्तन भयो, राजनीतिक परिवर्तन छिटो छिटो भयो, विगत 30-32 वर्ष हेर्यो भने हामीले चारवटा शासन भोगिसक्यौँ, हामीले पञ्चायत दौतले व्यवस्था अनि त्यसपछि माओवादी जनयुद्ध त्यसपछि ज्ञानयुद्ध त्यसपछि अहिले गणतन्त्र यो सबै हेर्दाखेरि, तर हामीले सामाजिक सांस्कृतिक रूपान्तरणमा सिन्के भन्छौँ त भन्ने प्रश्न चाहिँ आउँछ। सामाजिक सांस्कृतिक रूपान्तरणमा हामीले समय नखर्चेको, हाम्रो आफ्नो शक्ति नखर्चेको, त्यतातिर ध्यान नदिएको कारणले गर्दाखेरि सौन्दर्य प्रतियोगिता जस्ता प्रतियोगिताहरू विज्ञापनमुखी प्रतियोगिताहरूले अब चाहिँ युवती मात्रै होइन युवक मात्रै होइन केटाकेटीलाई पनि छोइसक्यो। अहिले हेर्नुहोस् न, अब यहाँ हाम्रो मनोजी हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ, म उहाँबाट पनि सुन्न चाहन्छु उहाँको विचार पनि। जस्तो भनौँ न एउटा सानो बालबालिकाहरूलाई स्कुलबाट छुटेर गायक बनाउने, गायिका बनाउने, त्यसपछि त्यसलाई चाहिँ के गर्ने के गर्ने, अनि त्यसपछि उसले पढाइ गर्न जान्छ होइन, त्यो एउटा उदाहरण हो। महिला किशोरीहरूको क्षरपष्ट भएको बलात्कारका कुराहरू, महिला हिंसाका कुराहरू त क्षरपष्ट छन्, त्यसलाई बयान गर्नुपर्ने जरुरी छैन, त्यो काम घट्दैछ।
अघि एकजना साथीले भन्ने हुनुहुन्थ्यो कान्ति अस्पतालमा गयो भने त्यहाँको आफ्नो वर्षका बालिकाहरू चाहिँ यौन हिंसाहरू कति आउँछन् भन्ने कुरा त्यहाँ त्यो खाली लाग्दो छ भनेर एकजना साथीले भन्ने हुनुहुन्थ्यो। त्यस्तो स्थिति छ, त्यो दबिएका कुराहरू धेरै छन् अझै हाम्रो। मैले भनेको चाहिँ के भन्दाखेरि सौन्दर्य प्रतियोगिता जस्तै यस्ता विकृति जन्य सांस्कृतिक आक्रमणलाई हामीले राम्रोसँग व्यवस्थित गर्न नसकेर, तिनलाई चाहिँ राम्रोसँग अनुगमन गर्न नसकेर, कामले दायरा ल्याउन नसकेर, तिनलाई खबरदारी गर्न नसकेर, तिनलाई आलोचनात्मक दृष्टिकोणले विश्लेषण गर्न नसकेर भएको क्षतिग्रस्त हो भन्छु म चाहिँ। यो भनिरहँदा मैले सौन्दर्य प्रतियोगिता आजै बन्द हुन्छ, यो अहिले हामी जाउँ सडकमा जाउँ बन्द हुन्छ भनिरहेको छैन, त्यो बन्द हुँदैन जबसम्म हामीले यो राजनीतिक व्यवस्था अप्नाइरहन्छौँ, जबसम्म हामीले यो राजनीतिक व्यवस्थालाई संस्थागत गर्छौँ तबसम्म। किन यो राजनीतिक व्यवस्थाको एउटा पाटो हो, पुँजीवादी राजनीतिक व्यवस्था अप्नाइसकेपछि त्यसको पाटो पनि पाएको छ, हामीले व्यवस्था पाल्नु पऱ्यो। व्यवस्था गरे पनि उहाँ अघि भनिसक्नुभयो, उत्तर कोरियामा पनि आइसक्यो। म पूर्व सोभियतबाट राज्य चार पाँचवटा देशमा बसेर काम गरेँ, त्यहाँ आइसकेको छैन। 25-30 वर्ष त्यहाँ पनि सोभियत युनियन विघटन भएर पुँजीवादी व्यवस्था लागू भएको, तर त्यहाँ चाहिँ अलिकता व्यवस्थित खालको पुँजीवादी व्यवस्था हो कि के हो त्यो म जान्दिनँ। तर यति साह्रो सांस्कृतिक आक्रमण, यति साह्रो सांस्कृतिक स्खलन चाहिँ भइसकेको छैन। त्यसले के देखाउँछ भन्दाखेरि हामीले यति यो सौन्दर्य प्रतियोगिता अथवा यस्ता किसिमका व्यापारिक रणनीतिहरूलाई अलिकता हामीले व्यवस्थित तरिकाले, नियन्त्रित तरिकाले पनि त हाम्रो राष्ट्रिय पुँजीपतिको उत्पादनहरूलाई प्रवर्धन गर्न एउटा उपाय पनि त लाउन सक्छौँ कि भन्ने चाहिँ लाग्छ मलाई है। अर्को मैले जोड्न खोजेको, मलाई एक मिनट समय दिनुहोस्, यो सौन्दर्य प्रतियोगिताको मात्रै कुरो होइन, यो एउटा प्रक्रिया हो, सांस्कृतिक प्रक्रिया हाम्रो रगत रगतमा आइसकेको छ, जो अहिले तपाईँ सुन्नुहुन्छ, अहिले विगत एक डेढ वर्षदेखि सुनिन थालेछ प्रेस लेडी भन्ने है। फर्स्ट लेडी त्यसैले भन्न थाले, उनीहरू नै फर्स्ट लेडी हुन चाहन्छन् जसले चाहिँ राजनीतिक परिवर्तनको नेतृत्व गरेर सामान्य व्यवस्थाको अन्त्य गरेर नेतृत्व गरे है। अब यो चाहिँ सांस्कृतिक विचलन हो कि होइन, म चाहिँ त्यसरी हेर्छु। त्यसपछि गएर पहिलो फर्स्ट लेडीले, फर्स्ट छोरीले, फर्स्ट श्रीमानले कुनै केटाहरू सबै उदाहरण मात्रै हुने है। त्यस्तै अघि उहाँले भन्नुभयो अब बालबालिका कुराहरू होइन, अब त्यो सुन्दर अस्पतालमा जन्मिने बित्तिकै त्यहाँ त प्रति जन्मेको बच्चाहरू त प्रतियोगिता होला जस्तो भइसकेको छ। प्रतियोगिता गर्नु भन्न त लाग्दैन, त्यति हामी जाँदैछौँ भन्न खोजेको त्यो कि हामीले विभेदलाई सम्बोधन गर्ने भन्दा पनि हामीले विभिन्न तत्का तत्कामा विभेदहरू सृजना गर्दैछौँ, विभिन्न रणनीतिक अप्नाएर जुन रणनीतिले मूल रूपमा एउटा निश्चित वर्गलाई फाइदाको वर्गको फाइदाको निम्ति नाफाको निम्ति काम गर्छ। अहिले यति भनौँ, अहिले सर्वप्रथम धन्यवाद। डक्टर बिना पौडेलाई नै गर्न चाहन्छु होइन, जस्तो एउटा हामीसँग डेटा चाहिँ के छ भने 9 नेपालमा चाहिँ 7,000 बलात्कार हुने रहेछ, र पछिल्लो 5 वर्षमा 60,000 महिला हिंसा रिपोर्टेड भएको रहेछ, र 3,900 बलात्कारको प्रयास भएको रहेछ महिला हिंसा। र अहिले यो कार्यक्रम हामीले गर्दै गर्दा पनि ब्याकग्राउन्ड जति डिटेल्स आइरहेको छ, तपाईँको कि अहिले कि हामीले अझ बढी ट्रिगर भएर यो अभियानमा लागिरहेको छ। त्यस हिसाबले पछि विद्यालयको केस पनि आयो, शिक्षकले गरेको चाहिँ गरेको केस पनि आयो, विभिन्न संस्थाका एउटा एक पछि एक गर्ने अरू कुराहरू पनि यो यौन हिंसाको कुराहरू आउँदै गए। यो विषयमा छलफल गऱ्यो भन्दाखेरि सबैजना आफूलाई न्युट्रल भन्ने मानिसहरूसँग बिचमा गएर छलफल गर्दाखेरि पनि उहाँलाई कस्तो खालको धारणा आयो भन्दाखेरि पब्लिकबाट चाहिँ अब हिंसा त सबै ठाउँमा हुन्छ, सौन्दर्य प्रतियोगिताको हिंसा भयो, अब विद्यालयमा हिंसा भयो भनेर उसलाई छोरीलाई विद्यालयकै नपठाउने, अब कार्यस्थलमा हिंसा भयो भने अब कार्य घरमै राखिराख्ने, अब घरमा पनि जुन सौन्दर्य प्रतियोगिताले कसरी वस्तुकरण गर्छ यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ, घटनाहरू भयो भने रिपोर्ट गर्ने मेकानिजम लगाउनुपर्छ, त्यहाँभित्र चाहिँ हिंसा हुन दिँदैछ, तर रिमर्टिङ अफ चोइस चाहिँ हुनुपर्छ भन्ने धारणा छ, र यो चोइसलाई कसरी सक्सेसिफाई गरेको छ अथवा भन्दा यो ब्युटी कन्टेस्टहरू छ सौन्दर्य प्रतियोगिताहरूले नै कसरी वस्तुकरणमा महिला हिंसाहरूमा कसरी यसको रोल चाहिँ के छ भन्ने कुरामा चाहिँ खुलस्त भएर पारिदिनुहुन्न, त्यो जुन जनसमुदायको धारणा रहेको छ सबै ठाउँमा चाहिँ महिला हिंसा हुन्छ, सौन्दर्य प्रतियोगिताको हिंसा भयो भने त त्यहाँ त्यसलाई इम्प्रुभ गर्ने, त्यसलाई सुधार गर्ने, बन्द गर्ने भन्ने प्रश्नहरू पनि छ। यसैमा चाहिँ अलिक सिकाइदिनुहुन्छ कसरी वस्तुकरण गर्छ भन्ने विषय।
अब यसको मलाई के लाग्छ भने अब मैले अघि भनिहालेँ सङ्गले प्रतियोगिता बन्द गर्नलाई 1994 पहिलोचोटि सङ्गले प्रतियोगिता हुँदाखेरि जसले चाहिँ सङ्गले प्रतियोगिताको विरुद्धमा सडकमा उभिएर विरोध गर्नु भएको थियो त्यति बेला अब दुई चार दिन बन्द पनि भएको थियो पछि फेरि भयो त्यो त्यो प्रतिरोध गर्ने मान्छेहरू नै नेताहरू नेत्रीहरू नै अहिले फर्स्ट लेडी र सेकेन्ड लेडी भनेर उहाँहरू आइरहनु भएको छ भनेपछि त्यो सांस्कृतिक रूपमा हामी कसरी पश्चिम गर्नु गइरहेछौँ भन्ने कुरा त्यसले देखाउँछ हाम्रो राजनीति नेतृत्वको कुरा गर्यो तर मलाई के लाग्छ भने सौन्दर्य प्रतियोगिता भन्नुभयो यस्तो नामै भन्दाखेरि प्रतियोगिताहरू हुनुपर्छ तर प्रतियोगिताहरू नैतिकताको आधारमा हुनु पर्यो होइन त्यो लुगाको प्रदर्शन लिपस्टिकको प्रदर्शन र शरीरको प्रदर्शन अनि अर्धनग्न शरीरको प्रदर्शनदेखि मान्छेको नैतिकताको एउटा अघि डक्टर अरुणले भन्नुभयो जस्तो सामाजिक मुद्दाहरूमा प्रतियोगिता गरेन अहिले त निबन्ध प्रतियोगिता हुन छोडे यस्तोमा होइन प्रतिवादहरू हुन छोडे होइन प्राकृतिक सवालहरूमा छलफलहरू हुन छोडे होइन राष्ट्रिय मुद्दाहरूमा छलफल हुन छोडे कलेजहरूमा होइन त्यो त्यो हामीले के गर्न सक्छौँ खबरदारी भने योभन्दा अगाडि त्यो गर्थ्यो भन्दा पनि अब एउटा राजनीतिक व्यवस्था हामीले स्वीकार गरिसकेपछि त्यसभित्रका विकृतिहरूलाई कसरी कम विकृति चलेर कसरी सरसफाइ गर्ने भन्ने कुराहरू लगाएर जस्तो लाग्छ किनभने व्यवस्थै पल्टाउनु पऱ्यो हामीले होइन यी कुराहरू प्लान गर्ने व्यवस्था ल्याउनु पऱ्यो जुन अर्थनीतिको कुरा हो तर मलाई के लाग्छ नि तपाईँले जङ्गलको कुराहरू एउटा त यो हामीले हाम्रो दुईटा कुरा जस्तो लाग्छ दैनिक हिसाबले हेर्दाखेरि महिलाको यौनिकता भनेको नै सबभन्दा प्रहारको केन्द्रबिन्दु हो भन्ने चाहिँ हाम्रो सामाजिक चेत छ है महिलालाई यौनिक रूपले प्रहार गर्यो भने उसको इज्जत पनि जान्छ समाजको इज्जत पनि जान्छ त्यो त्योभन्दा ठुलो चिज केही पनि हुँदैन भन्ने खालको सामाजिकीकरण चाहिँ हाम्रो त्यो भइरहेको छ हाम्रा छोराहरूलाई हाम्रा भाइहरूलाई हाम्रा श्रीमानहरूलाई हाम्रा दाजुभाइलाई त्यो खालको भ्रम छ एउटा त्यो भ्रम कसरी छ भने यहाँनिर त्यो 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 भ्रम बोक्ने व्यक्तित्व होला नि हाम्रो सांस्कृतिक वातावरणको कुरा हो अर्को भनेको के हो त भन्दाखेरि इज्जत मैले जहिले पनि भनेको चाहिँ इज्जत भन्ने कुरा यस्तो रहेछ कि त्यो इज्जत राख्ने कुरा बाउको श्रीमानको समाजको देशको सबैको इज्जत राख्ने कुरा चाहिँ महिलाको भित्रको मैले अघि भन्ने छुट्याएँ त्यो सौन्दर्य प्रतियोगिता सुरु हुँदाको पहिलो मकसद भनेको पहिलो उद्देश्य अमेरिकाबाट सुरु भएको छ गराइहाल्छ औपनिवेशिक शिक शासकले के त भन्दाखेरि महिलालाई चाहिँ त्यो नेसनालिटीको सिम्बल हेर है अफ्रिकन महिलाहरू यस्ता हुन्छन् यस्ता हुन्छन् हामीले औपनिवेशिक रूपमा यसरी काम गरेका महिला यस्ता हुन्छन् त्यसपछि अमेरिकी महिला यस्ता हुन्छन् भन्ने भन्दै अब एसियाली महिला नेपाली महिला कस्तो हुन्छन् भनेर अहिले हामी नेपाल सुन्दरीलाई चाहिँ नेपालको महिलाको आइडियल बनाउँछन् त्यसरी चाहिँ महिलाको यौनिकतालाई जब हामीले त्यसरी वस्तुकरण गरिन्छ त्यो त मान्छेको शरीरलाई वस्तुकरण गर्ने हो त्यसलाई चाहिँ मलाई अब यसलाई न्यूनीकरण गर्न विभिन्न कुरा दिन्छ म अहिले यो न्यूनीकरण हुन्छ सातै बन्द हुन्छ भन्नेमा मलाई विश्वास छैन किन भन्दा हामीले पुँजीवादी राजनीतिक व्यवस्था अप्नाए पनि हाम्रा न्यायालयहरू सामान्य छन् होइन म के भन्ने गर्छु भने हाम्रा संविधान नीति नियम कानुन जति लेखिया छ त्यो नेपालको प्राविधिक भाषामा लेखेका त्यो ग्रहरको आधारमा सम्झौताको आधारमा ग्रहको रूपमा प्राविधिक भाषामा लेखेका क्रम त्यसको व्याख्या विश्लेषण गर्ने काम भनेको हाम्रो न्यायालयका सामान्यहरूले गर्ने हो है भन्नाले हुन्छ कोही कानुनले न्यायाधीश हुनुहुन्छ भने क्षमा गर्नेहरूलाई त्यो ज्ञानी अनि त्यसलाई लागू गर्ने सामान्यले सामान्य न्यायालयले दिने गर्यो पैसा लाग्यो भने त्यसलाई लाग्यो अहिले भर्खरकै कलाकारहरूको केसा नाम नभए विभिन्न कलाकारहरू कोही जेलमा छन् कोही जेलमा जानेवाला छन् कोही बखा छन् कोही भइरहेको छ त्यसलाई लागू गर्ने भनेको राजनीतिक न्यायाधीश हो कसलाई लागू गर्ने कसको कसको विरुद्धमा लागू गर्ने कसको पक्षमा लागू गर्ने भनेपछि प्राविधिक भाषामा लेखिन्छन् सामान्य भाषा व्याख्या विश्लेषण छ राजनीतिक रूपमा लागू गरिन्छ भनेपछि न्याय कसरी सामाजिक न्याय कसरी हुन्छ अनि तपाईँले भन्नु भएको संविधान संविधान मात्रै होइन हरिद्वारा कानुन ब्युटी दलित ब्युटी तराई ब्युटी पहाड ब्युटी आइसक्यो अब यस यो यो चाहिँ हामीलाई अर्गनाइज गर्ने हाम्रो चाहिँ एकता व्यक्त गर्ने हाम्रो पुर्याउने हो यो होइन यसरी हामीले हेर्नुपर्छ यसलाई त्यही भएर तपाईँले भन्नुभएको जुन अब महिला हिंसाका कुराहरू तत्काल समाधान हुने त भन्दैन तर त्यो पनि हामी जस्तै अलिकता अलिकता सचेत भनिएकाहरूले खबरदारी गर्नु भने न्यूनीकरण होला एउटा अर्को भनेको जुन किशोरीहरू अहिले अन्तिममा जुन किशोरीहरू बलात्कृत हुनु भएको छ अहिले जुनसुकै क्षेत्रमा कलेज क्षेत्रमा मात्रै होइन स्कुलमा मात्रै होइन अब हामीले गुरुबाट बलात्कृत हुने स्थिति छ घरु बाजेबाट बलात्कृत हुने स्थिति जो किशोरीहरू बलात्कृत भइरहेको छ महिला हिंसा बलात्कारमा धेरै महिला हिंसा यौनिक हिंसाहरू भइरहेको छ त्यो भनेको के त भन्दाखेरि
चेतनाको कुरा पनि हामीले कस्तो चेतना भनिरहेछौँ हाम्रा छोरी चेली नानीहरूलाई र हाम्रा छोरा चेला बाबुहरूलाई. त्यो सामाजिकीकरण नै हाम्रो गलत छ भन्छु म. सामाजिकीकरण किन गलत हो भने हामी सांस्कृतिक रूपमै कसैको मात्रै गरिरहेछौँ. त्यसरी चाहिँ दिन्छु मैले. ल अब हामी अब त्यो जुन कुराहरू राख्न चाहन्छ त्यसबाट तपाईँको कार्यलाई के छ र अहिले जुन मानवतालाई नागरिकतालाई नै सेलमा राखिएको जसरी यसको चुनाव गरिन्छ र इतिहास अनुसार गरिरहेको छ त्यसलाई चाहिँ फ्रिडम अफ चोइस अर लिबर्टी स्वतन्त्रताको अधिकार गर्ने खालको हुन्छ. यसलाई त्यस्तै खालको प्रतियोगिता हो भन्ने छोड्न दिन्छ प्रारम्भको अवस्थ बल्लाहरू दिदीले भनेको कुरासँग कुराकामा जोडिहालौँ. बालिका मात्रै भयो बालक पनि बहुत छ. सबैको बारेमा सिनेमा भनेको छु सायद प्रड्युसर पनि भन्छ. सो समस्या चाहिँ शक्तिशालीले कम शक्तिशालीलाई जहिले पनि हिंसा गर्ने चाहिँ हाम्रो आधारको समस्या हो. अब यसले युज गराउनुभयो हामीसँग अहिले सबभन्दा बढी युज भएको परिवार छ. मानिसहरूको जनसङ्ख्या एकदमै धेरै बढ्यो. धेरै बढेपछि आवश्यकताहरू धेरै छ. आवश्यकताहरू धेरै भइसकेपछि मानिसका थुप्रै आवश्यकता भयो. धेरै मान्छेलाई धेरै आवश्यकता भयो. धेरै आवश्यकता भइसकेपछि के गर्यो त्यसपछि त्यो आवश्यकता पूर्ति गर्नलाई चाहिँ मासमा प्रड्युस गर्नुपर्ने भयो हरेक कुराहरू. त्यसपछि त्यसमा चाहिँ एउटा समूहले के देख्यो प्रोफिट देख्यो. प्रोफिट देखेपछि उसले के गर्छ प्रोफिट जति बढी हुने भयो ऊ त्यति नै बढी पावरफुल हुनुभयो. हामीले कस्तो समाजको कल्पना गरेका छौँ प्रारम्भदेखि नै ऐतिहासिकतादेखि नै मानिस शक्तिशाली हुनुपर्छ. मानिससँग त्यो शक्तिशाली बन्ने चाहना छ. त्यसलाई मिसेले विल पावर हुन्छ. के भन्छ स्वास्थ्यकर्मी हुनुहुन्छ. म चाहिँ साहित्यकर्मी मैले मानिसको मनोविज्ञानलाई अध्ययन गर्छु. मानिसको मनोविज्ञान अध्ययन गर्दाखेरि सबैभन्दा त्यहाँभित्र छुटाउनै नहुने एउटा गजबको चिज के छ भने सेल्फ स्वार्थ. हामी चाहिँ स्वार्थमा काम गर्छौँ. त्यो स्वार्थमा काम गर्दाखेरि चाहिँ यो अहिलेको संसारमा जति पनि जे चिज भए त्यो चाहिँ मानिसको स्वार्थलाई मानिसको सेल्फलाई प्रमोट गर्ने हिसाबले इम्प्याक्ट गर्ने हिसाबले र मान्छेलाई त्यो प्लेजर दिने हिसाबले संसारको काम गर्छ. होइन हामीले हामी यहाँ बस्ने अधिकांश मान्छेलाई हामीलाई प्लेजर चाहिन्छ. प्लेजर भनेको डिफ्रेन्ट फर्ममा हुन्छ. हामीलाई फेसबुकमा चाहिँ साथीले लाइक गरिदिएको प्लेजर चाहिन्छ. सो हामी त्यो कन्ज्युम गर्ने सोसाइटीमा एक्स गर्छौँ. है अब यो कन्ट्राडिक्सनको कुरा मैले म चाहिँ एकदमै निष्कर्षमा यो हुँदैन भन्ने भन्नुहोला. तर मैले देखेको खाता चाहिँ के भने हाम्रो मनोविज्ञानले हामीलाई एकदमै कम्पिटेटिभ एकदमै नितान्त मेरो व्यक्तिगतलाई के भन्छ प्लेजर सेन्ट्रिक उसमा चाहिँ हामीले मानिसलाई विकास गराएको छौँ. मानिस त्यस्तो मानिस बनिसक्यो. दिदीले सुन्दर हुनुहुन्छ भन्नुभयो. मानिसहरूको पहिलो कुरा चाहिँ मेरो मनमा परेको कुरा चाहिँ मानिस कुरूप हुन्छ भन्ने कुरा उहाँले अस्वीकार्नु भयो. त्यो मानिस कुरूप हुन्छ भन्ने कुराहरूलाई कुरूप दिदीले चाहिँ त्यसलाई रिजेक्ट गर्नुभयो. त्यो रिजेक्सन अरू रिजेक्सन रिजेक्सनमा लिने भने लिङ्ग्विस्टिक कन्फ्लिक्ट हो. यो त्यो भाषाको शब्दको कन्फ्लिक्ट हो र यो ब्युटी भन्ने पनि लिङ्ग्विस्टिक कन्फ्लिक्ट हो. मैले देखेको चाहिँ अहिले सबभन्दा ठुलो कन्फ्लिक्ट चाहिँ लिङ्ग्विस्टिक कन्फ्लिक्ट भइरहेको छ. ब्युटी भन्ने बित्तिकै हामीसँग सौन्दर्य भन्ने बित्तिकै हामीसँग एउटा निश्चित एउटा मापन छ. अझै हाम्रो त सोसाइटी त यो यो हिन्दू धर्म धार्मिक सोसाइटीले त सौन्दर्य भन्ने बित्तिकै सेक्स भनेर बुझ्छ. त्यस कारण हामीलाई एकदम ठुलो के भन्छ त्यो रिदरिङ हुन्छ नि त्यो भित्रदेखिको ऊ छ. र हामी त्यस्तो सोसाइटी जसले चाहिँ सुरुदेखि नै एकदमै एउटा रिजेक्सन गर्न खोजिरहेको सोसाइटी. सो यो रिजेक्सन भइरहेको सोसाइटी प्रोसेसलाई हामीले बुझ्दाखेरि चाहिँ त्यो हामीसँग हाम्रो कल्चरहरूमा एक्स गर्छ भन्नुभयो. यसले चाहिँ सांस्कृतिक पश्चात्गमन भन्नुभयो. संसारमा मान्छेलाई अगाडि बढ्छ पछाडि हजुर पछाडि जाँदैन. त्यो पछाडि त धेरै वर्ष त्यो भोगिसकेका छ. हामीले त्यही पुरानो कुरालाई संस्कृति मानिरह्यौँ भने होइन म कन्ट्राडिक्टरी अब बहस हो यसमा अर्को भएको कुरा पनि फेरि मैले सहमत हुने बित्तिकै मजा आउँदैन कि होइन तपाईँलाई मजा आउँदैन मलाई मजा आउँछ. सो त्यो भइसकेपछि चाहिँ अब समाज पछाडि जाँदैन. समाज अगाडि कहाँ जान्छ भन्ने कुरा चाहिँ
हामीले सबभन्दा बढी अवेर हुनुपर्ने ठाउँ चाहिँ त्यहाँ हो र सोलुसन खोज्नुपर्ने ठाउँ चाहिँ त्यहाँ हो। अहिले हाम्रो यो बहसको बढा छ, उहाँहरूको बहसको पछाडि चाहिँ यो के भन्छ त्यो समाजवादी महिला संगठनलाई यो संस्था यो पोलिटिकल पार्टीले चाहिँ यो यस्तो हो तपाईँले इम्पोज तपाईँले मान्नै पर्छ भन्ने उहाँहरूले सोच्नुभयो भने त्यो गलत हुन्छ। फरक फरक अवधारणा हुन्छ, किनभने म पनि यो समाजकै मान्छु, अझै म त झन् मानिस प्रुफ हुन्छ भन्छु, म यो सौन्दर्य त कोही यो यहाँ जो देखे पनि यो सौन्दर्य होइन बाहिरी टर्मिनोलोजी मात्रै हो भन्छु, मान्छे कति कम सौन्दर्य कुन छ भन्ने कुराको प्रतिस्पर्धा रहेछ भन्दा त्यो भइरहेको छ होइन। त्यसको एउटा स्वरूप रूपमा अहिले बाहिरी उनीहरू के भन्छ के छ नि यो अहिले उनीहरूको। अब मेरो सजेसन चाहिँ मेरो क्वेस्ट चाहिँ म एउटा पोलिटिकल ब्याकग्राउन्ड पोलिटिकल कन्फ्लिक्टमा छु, अहिले पोलिटिकल चुनाव लड्दैछु, मेरो एउटा मात्रै एजेन्डा छ, स्टेटहरू एकदम पावरफुल भयो, शासकहरू एकदम पावरफुल भयो, सत्ताले हामी सबैलाई कन्स्ट्रक्सन गर्यो, यस्तो कन्स्ट्रक्सन गर्यो कि अब इन्डिभिजुअल भन्ने चिज चाहिँ एक्जिस्ट गर्दैन। संसारको सबैभन्दा कमजोर के छ भने इन्डिभिजुअल छ, मेरो चाहिँ पोलिटिकल छ। अब एउटा इन्डिभिजुअल कमजोर भएको ठाउँमा इन्स्टिट्युसनहरू बलियो भएको ठाउँमा हामी फेरि अर्कोवटा इन्स्टिट्युसनलाई यस्तो शक्ति नदेऊ कि उसलाई चाहिँ के भन्छ उसले चाहिँ हामीलाई अझै त्योभन्दा बढी डोमिनेट गरौँ भन्ने कुरामा चाहिँ म समर्थ हुन्छ। म अब कुनै एउटा शासक आएर चाहिँ यो कसैले चाहिँ शासक भन्छु म सौन्दर्य प्रतियोगिता बन्द गर्छु भनेर कुनै शासकले भन्छ भने म त्यो कुरा समर्थन गर्छु। समाधान चाहिँ के हो भने समस्या कहाँ छ भन्दाखेरि समस्या चाहिँ पहिले भनेको मेरो अब फेरि त्यसमा के अवधारणा होला, वस्तुकरण गरियो र महिलाहरूलाई चाहिँ विज्ञापनको उपयोग गरियो भन्ने हेर्नु। संसारको सबैभन्दा आधारभूत कुरा हामी सिनेमाको मान्छे हामीले विज्ञापन गर्नै पर्छ, हामीले ट्रेलर बनाउँछौँ, संसारमा हरेक कुरा हुन्छ विज्ञापन हुन्छ, तपाईँलाई कुनै पनि कुरा थाहा हुँदैन जसमा के चिज गर्दा बढी कम्युनिकेटेड हुन्छ भन्ने कुरा संसारले प्र्याक्टिस गर्ने कुरा त्यसलाई हामीले पनि कुनै वस्तु बनायो भने मानव यही प्राइम कलेजको विज्ञापन गर्नु पर्यो भने प्राइम कलेजले चाहिँ एउटा चाहिँ आफ्नो कसरी चाहिँ बेनिफिट हुन्छ भन्ने कुरा खोज्छ। त्यो एउटा मानिसको इनहेरेन्ट चाहना के हो भने बेनिफिट हो, प्रफिट हो, मैले पनि प्रफिट खोज्छु, मेरो नाममा प्रफिट खोज्नुभएको छ पनि आफ्नो ठाउँमा प्रफिट खोज्छु र दिले भइरहेको छ हेल्थ चाहिँ सबैभन्दा क्रुसियल कुरा हो। अब हामीले बुझ्नुपर्ने चाहिँ तिमी जे गर त्यसले दुईवटा कुरामा चाहिँ मानिसको असर नपर्छ, एउटा डिग्निटीमा र एउटा हेल्थ है, तेस्रो पनि होला तर मलाई अहिले भन्नु चाहिँ एक्ज्याक्टली मानिसलाई के भन्छ यो प्रतिस्पर्धामा होइन संसारका प्रतिस्पर्धाहरूमा महिलाको त उहाँले लिपस्टिक पढ्नु कुरा गर्नुभयो, पुरुषहरूले खाने त्यो के अरे प्रोटिन थाहा छ नि त्यो प्रोटिनले मानिसहरूलाई कस्तो बनाएको छ त्यो पनि प्रतिस्पर्धा कुरा यहाँ बढी देखाउने पर्छ। त्यस्तै खतरा यो जस्तै खतराहरूको प्रतिस्पर्धा भइरहेको छ होइन, त्यसै पुरुषहरूको एउटा कुरा चाहिँ पुरुष भनेको शक्तिशाली हुनुपर्छ भन्छ, होइन रश्मि बहिनीले भनेको एउटा कुरासँग म असहमत छैन। प्रतिस्पर्धामा लड्ने मान्छेहरू प्रतिस्पर्धामा दौडिरहेका मान्छेहरू हेरेर दर्शकले चाहिँ ऊ म चाहिँ दौडिन सक्दिनँ रहेछु म चाहिँ अपाङ्ग रहेछु भनेर भन्दैन, त्यो प्रतिस्पर्धा हो, त्यो प्रतिस्पर्धामा दौडिनेहरू दौडिन्छन् त्यसमा को फस्तेर हुन्छ त्यसको अर्थ म कमजोर भन्ने होइन। अब हामीले के मनोविज्ञानको स्टार्ट गर्यो नेगेटिभ स्टार्ट गर्यो भने ए प्रतिस्पर्धा अर्को कोही समथिङ चाहिँ नराम्रो हुनु होइन, हामीले के इस्टाब्लिसमेन्ट गर्न खोज्यौँ पछिल्लो चरणको त्यो सोसियल के भन्छ इन्जिनियरिङमा के स्टार्ट गर्न खोज्यो भने त्यो भनेको चाहिँ यो हो ठ्याक्कै समाधान चाहिँ के भने त्यो प्रतिस्पर्धा हो एउटा कुनै प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा चाहिँ 50 पार्टिसिपेट हुँदाखेरि 50 मध्येको एउटा ऊ हो त यसको अर्थ चाहिँ 200,000 महिलाहरू चाहिँ जो प्रतिस्पर्धामा छैनन् उनीहरू चाहिँ उनीहरू जस्तो के होइनन् भन्ने चाहिँ होइन। सो हामीले कमजोरी कहाँ गरिरहेको छौँ भन्दाखेरि हामीले नेगेटिभ कन्स्ट्रक्सनमा चाहिँ हामी एकदमै चुकिरहेको छौँ, यदि समाजशास्त्री हुन्छ यो समाजमा कस्तो नेगेटिभले काम गरिरहेको छ भन्ने हेर्ने हो भने हामी एकदमै नेगेटिभ लेस सोम भन्छु अहिले भइरहेको नेगेटिभहरू एकदमै पूर्वाधार एकदमै कन्जर्भेटिभ नेगेटिभहरू हो। अब समाधानमा चाहिँ नेगेटिभमा चेन्ज गरौँ भन्ने मेरो एउटा प्रस्ताव, नेगेटिभहरू नयाँ नेगेटिभहरू बनाउँ होइन। अब दोस्रो प्रस्ताव चाहिँ हेल्थलाई चाहिँ एकदमै सिरियसली कन्सर्न लियो, त्यसमा चाहिँ के हुन्छ आज मैले हिजो एउटा अचम्म कुरामा मैले 5 एउटा अन्डा मेरो घर खानामा पराएको थियो, अन्डा यसो के गरेर खस्यो भरे त ठुलो ठुलो उभिन्छ छाला रबर रहेछ, मैले आज अन्डामा खाएको छु भनेको हामी मानिसको स्वास्थ्यमा फाइदा लिने सोसाइटीहरूले कति धेरै लापरवाही गरिरहेको छ भन्ने कुरामा चाहिँ हामीले क्वेसन गर्नुपर्छ र यो जे बाटोमा हेल्थको कन्सर्नमा सफलता हुँदैन भन्ने न्यारेटिभको कन्स्ट्रक्सन गरौँ एउटा बाटो छ। अब दोस्रो बाटो छ संसारमा समाधान चाहिँ न्यारेटिभमा छ है, हामी जस्तो बस गर्ने मान्छे दोस्रो कुरा चाहिँ डिग्निटी
हामीले जहिले पनि के गरिरहेको छौँ भने कुनै कुरामा चाहिँ सेकेन्ड हुने थर्ड हुने अथवा असफलतालाई चाहिँ हामीले जहिले पनि एकदमै डिमिनिसिङ के त्यो असफल हुनु भनेको जीवनको एउटा कुरामा असफल हुनु भनेको जीवनमै असफल होस् त्यो भन्ने दृष्टिकोणले हेरेको छौँ. तर सोचाउनु जति मान्छेले प्रतिस्पर्धामा भागेर पाउँछ तर प्रतिस्पर्धा भागिनुपर्दा चाहिँ त्यहाँ अलि भारी हुने त्यतिकै अब यो कमजोर भयो भने मानसिकताको विकास नगर्नु. म चाहिँ प्रतिस्पर्धाको विपक्षमा छुइनँ. म यो प्रतिस्पर्धा कुनै पनि संसारको हरेक प्रतिस्पर्धा हुनुपर्छ. तिमीले भने जस्तै त्यो हलो जति प्रतिस्पर्धा हुनुपर्छ तर प्रतिस्पर्धा छ. समाजमा पनि भिडियो रूपमा प्रतिस्पर्धा छ. गाउँ गाउँमा प्रतिस्पर्धा छ. हाम्रो जस्तो के अरे एकदमै त्यो नाम बोल्ड यस्तो नराखेको होला तर प्रतिस्पर्धा छ. जीवनमा सबै मान्छे प्रतिस्पर्धा भागिरहेका छन्. त्यस कारण म प्रतिस्पर्धाको विपक्ष म प्रतिस्पर्धाको विपक्षमा छुइनँ. तर म दुईवटा कुराको विपक्ष के अरे माझमा चाहिँ हामीले न्यारेटिभ बनाउनुपर्छ भन्ने छ. नितान्त हेल्थ हेर्न अपना हुँदैन. यो कसैले बनाइदिएको चिज हो शरीर त्यो मानिस चाहिँ सबभन्दा पहिलो मानिस इम्पोर्टेन्ट हो. अनि मानिसको अर्को एउटा पाटो चाहिँ त्यो शरीर सँगसँगै अर्को इम्पोर्टेन्ट पाटो चाहिँ स्वार्थ हो. सो मानिसको सेल्फलाई सपोर्ट हुने हरेक कुरा हुन्छ. तर सेल्फ कन्टेक्समा चाहिँ मानिसको डिग्निटीलाई चाहिँ कसरी डिग्निटाइज गर्नु हुँदैन भन्ने हो. सौन्दर्य पत्रिकामा भएका त्यस्ता केही क्लजहरू छन् मलाई थाहा छ. हो त्यो क्लजहरूले जसले डिग्निटीमा असर पाएका छ त्यो क्लजहरूलाई चाहिँ समाधान गरौँ भन्ने मेरो चाहिँ अहिलेको हो. त्यो क्लजहरू चाहिँ अब अर्को फेरि भन्नु. धन्यवाद. त्यो क्लजहरू भन्नु पर्दाखेरि चाहिँ मतलब रिसर्च पनि गरेको थिएँ. त्यसमा चाहिँ अब कति केसहरूमा चाहिँ यति गर्थ्यो यो पञ्चायत पिरियडसम्म चाहिँ बच्चा चाउन नहुने के गर्नु नहुने अरू संस्थामा आबद्ध हुनु नहुने त्यस्तो खालको क्लजेसहरू पनि रहेछ. अब कति थरी युनिभर्सिटिजहरू भइरहनु हुन्छ. बिजनेस कार्ड भयो युनिभर्स अहिले त एउटा अस्ति सामा किस मङ्गल गर्ने नै खालको कन्टेक्ट हुँदैछ. यसको लङ टर्म कन्डिसन हेर्यो भने एउटा स्पोन्सर हुन्छ उसले भनेको ठाउँमा पुग्नु पर्यो उसले भनेको बेसी घरमा दसैँ पनि पुग्नु पर्यो. आफ्नो पढाइ होस् के होस् त्यसमा एकदमै स्ट्रिक्टली उसले भनेको बाँध्ने तहमा चाहिँ स्पोन्सरसिप पाउने नभए स्पोन्सरसिप नपाउने भन्ने छ. अब कति केसेसहरूमा चाहिँ महिलाहरू जुन चाहिँ इभेन्टमा गएर डाइभर्सिटी पिता पनि हुनुहुन्छ उहाँहरूले एक वर्षसम्म चाहिँ डेलिभरीको स्पोन्सरहरूले अथवा अर्गनाइजरले स्पोन्सरसिप गर्थ्यो. त्यति बेला चाहिँ आफ्नो पढाइ पनि रिभ्यू पनि भयो टाइम पनि दिन पाएन. दुई वर्षपछि त पढ्ने गर्ने पनि छैन. सोसल स्ट्याट स्कोर पनि डेभलप भइसकेको छ. मिस टिम भनेको छ मिस युनिभर्स भनेको छ तर अब स्किल्स त्यति डेभलप भइसकेको छैन. फाइनेन्सियली केही बेनिफिट पनि पाइरहेको छैन पढ्नलाई सकेपछि. त्यसै गरी सिचुएसनमा चाहिँ एकदमै गइरहेको हो होइन. स्पेसली अब कसरी हुन्छ फाइनेन्सियल फ्रिडमतिर गएर बस्ने यस्तै गर्दाखेरि कति खर्चाहरू पनि भएको हामीले सुनिने गएको छौँ. फुटबल मिसिङदेखि लिएर धेरै कुराहरू पनि सुन्न पाइरहेको छौँ. र यसै विषयमा चाहिँ अब डक्टर बिना पौडेल अलिकति अरुणा भन्दा अलिक अगाडि अरुणा उहाँलाई पनि म के भन्न चाहन्छु भनेपछि जस्तो यो एउटा मानव बनाइएको छ भन्नु सुधारी प्रतियोगिताको जस्तो अलिक मदतीले भन्नुभयो होइन. यो चाहिँ व्यक्तिगत स्वतन्त्रता हो. सबै खालको प्रतियोगिता हुनुपर्छ. फर्स्ट इयरमा हुन्छौँ भने अब फर्स्ट इयर रोज्नु पर्यो फर्स्ट इयर फर्स्ट लङ्गर नाइट हुनु भयो भएन भन्नु भएको छ होइन. अब आजको जुन व्यवस्था भएछौँ हामी होइन यो ग्लोबलाइज जुन यो पुँजीवादी व्यवस्था छ त्यसले जुन एउटा ड्युटीको स्ट्यान्डर्ड फेल गरेको छ त्यसले के त्यस्तो खालको त्यस्तो प्रतियोगिताबाट आउने सबै खालका वर्ग लिङ्ग अथवा आफ्नो जीवनदार कम्पिटिसनलाई पनि सबै खालको सबै सक्ने गरी आउने महिलाहरूलाई असर गर्न सक्छ त कस्तो खालको संरचनालाई चाहिँ छ अहिलेको यो गुजराती व्यवस्था र यसै चाहिँ महिलालाई महिला अथवा पुरुषलाई पनि सौन्दर्यको मापदण्ड चाहिँ यो हुनुपर्छ भन्ने राखिरहेको छ. यो चाहिँ परिवर्तन हुन सक्छ सक्दैन अरू यसलाई चाहिँ एउटा आइडियोलिस्टिक सिचुएसनमा मात्रै राखेर यसको चाहिँ हुनुपर्छ अगाडि पनि एक्सेप्ट गर्नुपर्छ भनिराख्ने तर यस्तो प्रतियोगिताहरू चलि नै राख्छ हाम्रो सिलसिला पनि देखिरहेको छ. यस विषयमा मनोजीले पनि राख्नु भएको जिज्ञासालाई पनि यति राखिदिनु र आफ्नो कुराहरू अनुरोध गर्न चाहन्छु. सिक्किममा लगायो भने कमसेकम ब्याचको सुरुवात गर्नुपर्छ भन्ने कुरा जुन भने बारम्बार भनिराख्नु भने त्यो एकदम महत्त्वपूर्ण किनभने आज सायद अहिलेको बेलामा आज नै सौन्दर्य प्रतियोगिता अब अनेक किसिमका नजानी प्रतियोगिताहरूको बन्द होला भन्ने छैन. तर यो सौन्दर्य प्रतियोगिताको जब कुरा आउँछ नि यो सबै यो चाहिँ एकदमै कोही पनि संसारमा इभन कि एकदम सबै जन्मेका बच्चाहरू पनि एउटै अनुहारमा आउँदैन होइन. सबै हामीहरू यहाँ कति 50-60-100 जनाले कसैको पनि नाक कान घाँटी
हात्ती डाला सबैको छ तर एउटा पनि कोहीको छैन त्यसैले जब सौन्दर्यको कुरा आउँछ त्यसमा चाहिँ हामीलाई सचेत ल्याउन यस्तो हुनुपर्छ भनेर भनिएको छ अनि हामीले चाहिँ के देख्छौँ भने ऐश्वर्य राय अथवा ऐश्वर्य अभिषेक के अरे विभिन्न किसिमका हिन्दी फिल्मका हिरोइनहरूले चाहिँ हामी उनीहरू टपक्क परेर एकदम लाली पाउडर लगाएर अगाडि आएको मात्रै देख्छौँ उनीहरू घरमा बस्दाखेरि एकदम मेकअपहीन हुँदाखेरि उनीहरूको अनुहार कस्तो हुन्छ भने चाहिँ हामी देख्दैनौँ नि अनि तर हाम्रो आँखामा चाहिँ त्यही मात्रै अनुहार आउँछ अनि करिना कपुर जिरो फिगर भनेर अनुहार आउँछ होइन अनि करिना कपुर जस्तै गरेर बन्न खोज्दाखेरि हामीलाई थाहा छैन करिना कपुरले कस्तो खाना खान्छन् के गर्छन् उनीहरूसँग पैसा चाहिँ जे गरेको हुन्छ तर करिना कपुरको जिरो फिगर बनाउने अर्थ मात्र अनि हाम्रो बिचरा हाम्रो टिनेज बहिनीहरू किशोरीहरू शारीरिक मात्रै होइन मानसिक रूपमा पीडित हुनु हुनुहुन्छ समस्या चाहिँ मैले त्यहाँ देखेको छु जब टिनेज भनेको यस्तो अवस्था पनि हामी त्यही अवस्थामा बुझ्यौँ टिनेज भनेको मस्तिष्क एकदम मस्ती के भन्ने चलन छ भने हामीहरूको भाषामा मस्तिले चाहिँ मानव मस्तिष्क चाहिँ अझै पूर्ण रूपमा बढिसके हुँदैन अलिअलि कहिले काहीँ काहीँ पावरको अवस्था हुन्छ पावर भनेर त्यो साँच्चीकै पावर हो तर त्यो कसले के भन्छ त्यसै कारण चाहिँ त्यो पछाडि 16 वर्ष कि किशोरी उनी बरफप्रिय हुँदाखेरि उसले कसैलाई पनि केही पनि भन्न सकिँदैन र यस्तो यो त अहिले के पर्दा आइसबर्ग मात्रै हो तपाईँ हामीले जब बलङ्काको कुरा सुन्छौँ नि गाउँ गाउँमा हेर्दा खिच्चा किशोरीहरू बालिकाहरू बलङ्के भएको चाहिँ 80 वैद्य गरेको एउटा अध्ययन रिसर्चमा युनिसेफ मिलेको जम्मा 20% मात्रै कुराहरू बाहिर आउँछ 80% कुराहरू तपाईँ यो बाहिरै आउन पाउँदैन त्यसै कारणले गर्दाखेरि यो चाहिँ सामाजिक समस्याहरू जुन यो सामाजिक समस्या हो यो बलङ्कारकै एउटा कुरा भयो अन्तिम भयो किशोरीहरूलाई हेर्ने यौन आँखा तरेर हेर्ने उसले छोटो लुगा लगाएको छ कि लामो लुगा लगाएको छ कि उसको त स्तन देखिया छ कि ढाड देखिया छ कि भुँडी देखिया छ कि भनेर त्यो बारम्बार हाम्रो समाजले चाहिँ तपाईँ हामी त्यही समाजमा बसेका मान्छे हामीले भनिरहेछौँ होइन अनि त्यसपछि त्यस्तो किसिमको अवस्थामा अनि यो जब सौन्दर्य प्रथाको कुरा आउँछ यस्तो अवस्थामा जब चाहिँ उसको कुरा आउँछ अनि त्यसपछि चाहिँ अनि हामीलाई अलिक समस्या परे जस्तो लाग्छ तर समस्या चाहिँ कहाँ हो भने सबभन्दा पहिलो त मैले त्यो डक्टर मिनाले समाजशास्त्रको दृष्टिकोण थुप्रै कुरा भनिसकेको तपाईँ र हामीहरूले हेर्ने कसरी हेर्ने भन्ने कुरा नै हामीलाई चाहिँ अरूले बताइदिनुपर्छ त्यसै कारणले गर्दाखेरि त हामी सानो बालिकाहरूलाई चाहिँ एकदम अश्लील नृत्यमा त्यो 15-20-25 वर्षको युवतीहरूले नाच्ने नृत्यमा हामीलाई चाहिँ उसलाई नाच्न लगाउँछ र त्यो चाहिँ कहाँबाट सुरु हुन्छ के हामी यो कुराहरू गर्दाखेरि त्यसैले मैले चाहिँ यो स्वास्थ्यको कुराहरू चाहिँ गर्नु नि स्वास्थ्यको कुरा गर्दा चाहिँ हामीले किशोरीहरूलाई कसरी स्वास्थ्य हुने भन्ने कुरा सिकाउँदै हो कसरी चाहिँ के गर्ने त्यसले गर्दा चाहिँ अरूले चाहिँ हेर्दाखेरि राम्रो देखियोस् भन्दाखेरि अनि अस्वास्थ्य हुने प्रक्रिया त्यहाँबाट सुरु हुन्छ त्यसै कारणले यो त्यति सहज चाहिँ छैन है यो सौन्दर्य प्रतित्व हुने कि नहुने नभए पनि के हुन्छ बस भने त्यो चाहिँ त्यति सहज चाहिँ छैन तर कमसे कम मनोजी जस्तो मान्छेहरूले पनि बाहिर जुन कुराहरू भनिराख्नु भएको छ नि उहाँको कुरा कतिपय कुरासम्म असहमत छु तर मलाई के लाग्छ भने त्यो असहमतिको बिचमै यति धेरै छलफल हुँदैपछि अनि एउटा कुरा चाहिँ सहमत भयो त्यो हुनको लागि उसमा 10 वर्ष लाग्ला 20 वर्ष लाग्ला 50 वर्ष लाग्ला लाग्न त लाग्छ नि आउन त आउँछ नि त्यसैले तपाईँ हामी यति धेरै यङ जेनेरेसनहरू लिएर छौँ कतिजना मेरो उमेरका होला 60-65 वर्षका होइन उहाँ आफ्ना नाति नातिना भतिजी छोरीहरू हुनुहुन्छ र किशोरलाई पनि बलात्कार बलत् युवाले बनाएको छाया भन्ने फिल्म मैले हेरेको छु त्यो एकदमै राम्रो त्यो मैले धेरै स्कुलहरूको बच्चाहरूलाई देखाउनु पर्छ भनेर भनेको छु अनि किशोरहरूलाई पनि त्यस्तो प्रकारले तिमीलाई चाहिँ बलात्कार बलक्षित हुन सकिन्छ बलक्षित मात्रै होइन यौन शोषणका थुप्रै अरू परिकारहरू छन् अरू तरिकाहरू छन् त्यो पनि हुनसक्छ भनेर बाल बालिका किशोरीहरूलाई सानैदेखि सिकाउनुपर्छ हामीहरू यहाँ एउटा कुराहरू एउटा बहस गर्दा छौँ तर समस्या चाहिँ के हो त्यो बहस त्यो सौन्दर्य कथा कुरा चाहिँ यहीँदेखि सुरु हुन्छ त्यो चाहिँ लास्ट नभएर हुने कुरा हो त्यसैले समाजशास्त्रको दृष्टिकोणले राजनीतिक दृष्टिकोणले विभिन्न किसिमको दृष्टिकोणहरूले यस्ता किसिमका बहसहरू हुनुपर्छ र यसले किशोरीहरूलाई विशेष गरी म चाहिँ किशोरीहरू कुरा के गर्छु भने बिचरा किशोरीहरू जस्तो चाहिँ आफ्नो अलिकति मस्तिष्क नै बनेको हुँदैन अर्थले जे भन्यो त्यही गर्ने त्यसैले गर्दा कतिपय किशोरीहरू गाउँघरमा देखाएको छु सस्तो खालको त्यो लिपस्टिक र लगाएर त्यो अनुहारै कालो पार्छ छाला नै नराम्रो पारेको कतिजना किशोरीहरू मैले भेटेको छु कि 15 रुपियाँको लिपस्टिक 20 रुपियाँको छाला सेतो पारिदिन्छ एकछिन त राम्रो देखिन्छ 2 घन्टा त्यसपछि उसको शरीरमा जुन
नराम्रो असर पर्छ नि त्यो जिन्दगी भरको लागि रहेको छ। त्यहाँ चाहिँ मेरो विरोध चाहिँ तपाईँ चाहे मन्द्रवर्ता गर्नुहोस् चाहे नगर्नुहोस् किशोरीहरूको मस्तिष्कलाई चाहिँ खराब नगर्नुहोस् भन्ने चाहिँ मेरो चाहना होस् धन्यवाद। म अब लक्ष्मण मिना पौडेललाई लिएर अघि मनोज कुराहरू राख्नु पर्यो उहाँहरूको उहाँको मैले बुझे अनुसार चाहिँ के थियो भन्दाखेरि व्यवस्थाहरू चेन्ज हुँदैमा मान्छे ग्रिड ग्रिड हुन्छ मान्छेलाई गाउँ लालच हुन्छ त्यसैले अलिकति व्यवस्था चेन्ज हुँदै आइरहेको हो। व्यवस्था चेन्ज गरेर मात्रै पनि यो समाधान हुँदैन समाधान भएको भए चाहिँ नयाँ व्यवस्था नै आउने थिएन भन्ने तर्क राख्नु भएको छ। यसमा चाहिँ के छ उहाँहरूको धारणा होइन मान्छे जहिले पनि एकदम अगाडि हुन खोज्ने अनि मान्छेको लागि चाहिने भनेको प्रफिट मात्र हो उसलाई त्यो गरिने चिनिने हुनुपर्छ के हाम्रो यो मानव सभ्यताको इतिहास भन्नु अथवा हाम्रो जुन डिरेक्सनमा गइरहेको छ के त्यही नै हो त। अब यस्तो खालको सबै प्रतियोगिता हुँदै गर्दाखेरि पनि हाम्रो यो गलत हो होइन भनेर पनि अब यसलाई परिमार्जित गर्दै जानुपर्छ परिष्कृत गर्दै जानुपर्छ यसलाई चाहिँ समाधानै गर्न सकिँदैन भन्ने लाइन लिनुपर्छ कि हामीले यसको समाधान चाहिँ के हुन्छ यसको आयोगहरूमा सबसे बाहिर अनुरोध गर्न चाहन्छु। यसमा के छ भने मनोजीले भन्नुभएको कुरा उहाँले भन्नुभएको कुराहरू उहाँले भन्नुभएको कुराहरूमा अब कतिपय कुराहरू धेरै कुराहरू असहमति हुँदाहुँदै कतिपय कुरा सहमति त्यसमा त सम्झेर नै एउटा कुरा डक्टर अरुणाले भन्नुभयो जस्तै छलफल बहस गर्नुपर्छ भन्ने कुरामा एकदमै एकदमै राम्रो पक्ष हो भने त्यसमा बहस हुनुपर्छ। बहस यतिमा मात्र होइन म त कहिलेकाहीँ खुला मान्छेमा बसेर बहस गरौँ भनेर पनि भन्छु कहिलेकाहीँ होइन कतिपय सन्दर्भमा मैले भन्ने गरेको छु खुला बहस हुनु जरुरी छ। दुई तिनवटा कुरा मैले गर्नु पर्यो प्रतिस्पर्धा समाज प्रतिस्पर्धी हुन्छ समाज अगाडि बढ्छ त्यसमा सङ्केत भएन तर पनि हामीले समाज अगाडि बढ्दा बढ्दै हामी समाजमा प्रगति गर्दा गर्दा कस्तो किसिमको संस्कृतिलाई बोकेर हिँड्दैछौँ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो संस्कृति भनेको फेरि पनि मैले त पुरातन संस्कृतिलाई समर्थन गरेको होइन सामान्तिक संस्कृतिलाई समर्थन गरेर हामीले कस्तो किसिमको सामाजिक न्यायलाई स्थापित गर्ने कस्तो संस्कृति हामीले स्थापना गर्न हाम्रो योगदान के हुनुपर्छ र त्यसलाई कसरी संस्थागत गर्ने भन्ने कुरा एउटा कुरा हो। अर्को भनेको प्रतिस्पर्धा केका लागि कसको बीचमा के उद्देश्यको लागि कसको नाफाको लागि र कसलाई विभेद गर्नको निम्ति र कसलाई हिंसा गर्नको निम्ति प्रतिस्पर्धा केका लागि भन्ने कुरा चाहिँ प्रश्न हुनु जरुरी छ। सुन्दरी प्रतियोगितामा सुन्दरी भएका नेपालका सुन्दरीहरूले सामाजिक दायित्व कति पुरा गरेका छन् अहिलेसम्म के गरेका छन् उनीहरूले उनीहरूको प्रायोजन गर्ने संस्थाले छोडेपछि त उनीहरू त उखा खुस्ता जस्ता हुन् त्यही समाजमा फेरि झन् उनीहरू चाहिँ हिजोका सुन्दरी आजको सडक साफ भन्ने त फेरि हामी नै हो यही समाज हो होइन यही संसार हो। त्यसले गर्दाखेरि अलिकति हामीले ख्याल गर्नुपऱ्यो कि त म कुनै प्रतिस्पर्धामा जान्छु भने मैले जितेँ भने मेरो सामाजिक दायित्व के हो अथवा मैले हारेँ भने पनि मेरो सामाजिक दायित्व के हो भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर मेरो प्रश्न चाहिँ अहिलेसम्मका हाम्रा सुन्दरीहरूलाई उहाँहरूले नेपालको लैङ्गिक समानताको मात्रै होइन सिङ्गो सामाजिक संरचनामा भएका क्षेत्रहरूलाई सम्बोधन गर्नको निम्ति उहाँको दायित्व के थियो के गर्नुभयो भने हिसाब किताब खोज्ने हो कि होइन अब बहस गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। त्यसले चाहिँ निर्देश गर्छ कि हामी कस्तो किसिमको प्रतिस्पर्धी समाज खोजिरहेछौँ कस्तो किसिमको प्रतिस्पर्धालाई हामीले संस्थागत गर्ने भन्ने एउटा कुरा हो। अर्को यहाँको जानकारीको निम्ति अहिले मैले यही अस्ति धनजीसँग कुरा भइसकेपछि यसैको तयारीमा दुई चारवटा अध्ययनहरू हेर्ने मौका पाएँ। अफ्रिकामा युरोपियनहरूले एउटा कम्पनी एउटा संस्था खोलेका छन् एउटा व्यापारिक घराना खोलेका छन् अरे त्यो त्यसलाई चाहिँ के भन्छ एकाडेमिक अर्गनाइजेसन भन्दा चाहिँ एउटा त्यसलाई एउटा त्यो पाठशाला नै खोलेका छन् जसले चाहिँ सुन्दरीहरू अहिलेदेखि तयार पार्ने भविष्यमा प्रतिस्पर्धा गर्नको निम्ति काला सेता गोरा सबै किसिमका सुन्दरीहरू अहिलेदेखि तयार पार्ने त्यहाँ गएर उनीहरू बस्ने त्यहाँ उनीहरूको खाना अघि उहाँले डक्टर अरुणाले भन्नुभएको जस्तै त्यसैमा जोड्न खोजेको अनि त्यसपछि उनीहरूलाई चाहिँ कुपोषित भएका कुराहरू पनि आइरहेछन् त्यो सुन्दरी हुनलाई त्यो नापजाप सबै मिलाउनलाई अनि कुपोषण हुने अनि के खाने के नखाने अनि अब ती प्रायोजन गर्ने संस्थाहरूको लगानीमा अब सुन्दरी प्रतियोगिता उत्पादन केन्द्रहरू खोल्दैछन् भने हामीले खोजेको प्रतिस्पर्धात्मक समाज संस्कृति र सामाजिक न्याय के हो भन्ने चाहिँ प्रश्न हो यहाँ।
हामीले बहस गर्दाखेरि यी कुराहरूलाई पनि नबिर्सौँ, यी कुराहरूमा अलिकति आलोचनात्मक रूपले हेर्नु भन्ने हो। अर्को दायित्वको कुरा त मैले गर्छु, अर्को भनेको अन्तिममा मापदण्डको कुरा धेरै आयो। मापदण्ड तय गरे भन्छौँ, हामीले देखेका छौँ नेपालकै बाहिर धेरै नजाउँ, नेपालकै सुन्दरी प्रतियोगितामा मापदण्ड तय गर्ने कुनै बौद्धिक समाजलाई अगाडि बढाउन योगदान दिने महिलाहरू छन्, त्यहाँ सबै धनाढ्य राष्ट्रिय पुँजीपति भ्रष्ट तस्करहरू। अनि तिनले गर्ने भनेको पुँजीवादी व्यवस्था मात्र हेर्ने कि दलाल पुँजीवादी व्यवस्था संस्थागत गरेर ती सकेसम्म ट्याक्स नतिर्ने, कर नतिर्ने धनाढ्यहरू होइन। अनि त्यसपछि अनि जाउँ हामीले त्यसलाई वित्तीय सत्तासँग जोडौँ होइन। अब यो यो एकदम धेरै गहिरो कुरा छ, यसमा चाहिँ हामीले यी पक्षहरूमा पनि बहस गर्नु जरुरी छ भन्ने सन्दर्भमा मैले उठाएको छु। मापदण्ड तय गर्ने भनेको पितृ सत्ता हो, महिलालाई वस्तुकरण गरेर औद्योगिक नाफा गर्नको निम्ति, व्यापारिक नाफा गर्नको निम्ति त्यो पुँजीवादी पितृ सत्ताले चाहिँ मापदण्ड तय गर्छ, जो चाहिँ महिला विरोधी छन् भनेर भन्छु म चाहिँ अहिलेलाई। यति नै हामी कुनै पनि विषयमा जब छलफल गर्छौँ, छलफलमा किन उभिन्छौँ भन्ने कुरा पनि आउँछ नि त होइन। यो सौन्दर्य प्रतियोगिता सशक्तिकरण कि वस्तुकरण भनेर आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ यसरी छापछाप यो विषयमा छलफल नहुनु र आज हामीले यो छलफल गर्नु त पछाडि पनि त कारण छ नि त। नत्र भने यही कुरा हिजोको दिनमा ठिक लाग्नु अथवा विषय विवादित नहुनु, अनि आज चाहिँ यो विषय विवादित हुँदा चाहिँ मलाई चाहिँ म चाहिँ यो सौन्दर्य प्रतियोगिता अथवा सौन्दर्यसँग जोडिएर विभिन्न कुराहरू हुन्छ नि भनेको यसले समाजमा प्रत्यक्ष रूपमा असर पार्छ भनेको समाजमा प्रत्यक्ष रूपमा कति सकारात्मक असर पार्छ, कति नकारात्मक असर पार्छ, सकारात्मक असर बढी छ कि नकारात्मक असर बढी छ भनेर हामी यो छलफल गरिरहेको छौँ नि त। मलाई चाहिँ के लाग्छ त्यो त्यही अघि भने जस्तो संरचनात्मक हिसाबले सुन्दर हुनुको एउटा त्यो एउटा हाम्रो दिमागमा एउटा अहिले ठाउँ जमाएको छ नि। त्यो पनि चाहिँ म मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अलिक बढी सुनाउँछु म होइन, किनभने अब मैले मेरा बच्चाहरूलाई भोलिको दिनमा के गर्दिनँ जुन मेरो आमाले गरेर मलाई आज चित्त दुखेको छ, तर त्यो जानी जानी होइन, नजानिकन त्यही पितृ सत्तात्मक समाजको एउटा ज्ञान अज्ञान भनौँ न अशिक्षा बोकेर त्यो चेतनशील नहुँदाखेरि चाहिँ मलाई मैले बुझ्ने भएपछि चाहिँ ए यो कुराले पनि यसरी मलाई प्रभाव पारेको रहेछ है। मेरो मानसिक हेल्थ, अहिले हामी मेन्टल हेल्थको पनि धेरै कुरा गर्छौँ नि त होइन। मेन्टल हेल्थमा चाहिँ भन्दाखेरि जस्तै म अहिले चाहिँ म बरु अलिकति अब एजले होला अलिकति भनौँ न अब अलिक म सानोमा जस्तो चाहिँ त्योभन्दा अलिकति गुरु देखिन्छु होइन। अनि सानोमा चाहिँ अब जस्तै काले थिएँ, चौबी थिएँ होइन, अनि अब घरमा बसिरहने पाहुना आउनुहुने अनि दुनियाँको छोराछोरी कति हँसिलो छ तर के खास छ तर बसा भन्ने क्या, तर मेरो अनुहारै त्यस्तै थियो क्या भन्नाले कस्तो अब हुन्छ नि इभन हुन्छ नि त्यो अब मलाई के भयो भने हँसिलो कस्तो कसरी हुन्छ मान्छे हँसिलो अब भनेको त्यो भन्नु भनेको चाहिँ मान्छेले हेर्दाखेरि मलाई राम्रो देखेन, म रिसाएको जस्तो देखेँ भनेको मेरो अब खासै अब के भयो होइन त्यो खुलेन राम्रो देखिएन भन्ने त हो भनेको मान्छेहरू छ मेरो कस्तो हँसिलो छ कति ठस पराएको छ म आफै सोच्थेँ कि भनेको चुप्पो लागेर बस्दा त मान्छे चुप्पो लागेर बस्छ नि म किन हाँस्छ त होइन। अनि त्यो कुरा चाहिँ अब मैले बोल्नु भएको अब यस्तै जस्तो पनि म भन्दा होइन अब अरू अरूको गएर हेर्थेँ साँच्चै अब मैले त्यो अब आफ्नो एउटा शारीरिक एउटा बनाउनु पनि हुन्छ नि त अब हँसिलो भाव हो कि हँसिलो देखेको हो कि आफ्नो साथीहरू हेर्दाखेरि हँसिलो भने यस्तो देखिँदो रहेछ भन्ने पनि मैले थाहा पाएँ। तर जुन कुराले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकदमै मानसिक रूपमा एक किसिमले असर गर्यो कि भन्नाले मैले जानेर नजानेर के गरेर हो थाहा छैन, तर मेरो बहिनीहरूलाई चाहिँ त्यो शब्द मम्मीले भन्दाखेरि पनि कस्तो म डिफेन्ड गर्थेँ त्यो कुरामा भनेको त्यो कुराले मलाई असर गर्यो भन्नाले
त्यही अब त त्यति सानो कुराले त एउटा बाल मनस्थितिमा त्यो लेभलसम्मको असर गर्छ भने यस्ता प्रतियोगिताहरू यो मापदण्ड भएको मान्छेहरूलाई राम्रो भनिन्छ, यो मापदण्ड भएको मान्छेलाई यो संरचनाभित्र अटाउन नसकेको मान्छेलाई समाजले राम्रो भन्न सक्दैन भन्ने प्रतियोगिता हुनु अब ठिक कि बेठिक त्यो त अब यहाँ मलाई चाहिँ यो हुनु चाहिँ ठिक जस्तो चाहिँ लाग्दैन मेरो हिसाबले। तर त्यही सबैजनाले भनेअनुसार आजको भोलि नै चेन्ज हुने होइन, तर हामीले आवाज उठाइरहेछौँ किनभनेदेखि त्यसको नकारात्मक असर केहीहरूसम्म देखेर हामीले कुरा उठाइरहेछौँ भने भोलिको दिनमा त्यो बिस्तारै यो कुराले त्यस्तो त्यो परिवारमा पनि त त्यसरी एउटा भए पनि सानो कुराहरू पनि चेन्ज गर्छ नि त भनेको चाहिँ अब ठ्यासन पर्नेदेखि लिएर काली काली भए पनि हिस्सी छ किन हिस्सी हुनु पर्ने, काली काली भए हिस्सी नहुँदा के हुन्छ, के हुन्छ त हुँदैन नि त, केही पनि हुँदैन नि त, कपाल फाटाउनु छ छोड्नु केही पनि हुँदैन क्या। तर त्यो केही पनि हुँदैन भन्ने कुरालाई जबसम्म मैले नै कतिपय खबर लिन सकिरहेको छैन होला, मै कोही मान्छे आयो भने त्यो मेरो त्यो अवचेतन मानसिकता जुन यत्रो वर्षदेखि म जन्मेर हुर्केर यही समाजमा हुर्किएपछि मैले पनि कोही मान्छेले कस्तो रिसार्छ ठ्याक्छ भएर भन्छु होला क्या, भित्रभित्रै भए पनि मैले बाहिर नभन्ने पनि त्यो चाहिँ अब त्यो अवचेतन मानसिकतालाई नै परिवर्तन गर्न चाहिँ यस्ता आवाजहरू उठ्नुपर्छ, यस्ता छलफलहरू हुनुपर्छ जसले चाहिँ भित्रैदेखि परिवर्तन हुन्छ जस्तो यो काइन्ड अफ जुन मुभमेन्ट छ त्यो युमाथि पोजिसन हुने मुभमेन्ट चाहिँ धेरै अगाडि त्यो भएको हो, हाम्रो साथीहरूले मलाई धेरै सङ्घर्ष गर्नुभएको छ, मलाई पर्सनै भयो मेरो साथीहरू एकदमै जुन सङ्घर्ष गर्ने यो विषयलाई राम्रो समयदेखि गर्ने मान्छे भन्नुहुन्छ हजुर। अब यो चाहिँ राम्रो छलफल भएको छ, पहिलो गरेर अब चाहिँ हामी के भए के राम्रो गर्छौँ प्रश्न उत्तर अब अडियन्सबाट हाम्रो यहाँ उपस्थित हुनुभएको प्यारेन्ट्सहरूलाई के प्रश्नहरू छ भने वान बाई वान तपाईँको लागि म अलिकति पहिलो कुरो सफलता र सफल हुनु र विजय हुनुपर्छ नि एउटै कुरा हुन्छ, जब विजय हुनलाई अर्को पराजय हुनुपर्छ भने सफल हुनलाई अर्को निर्फल भयो भने सफल हुन सकिन्छ। उहाँको कस्तो छ भने यो चाहिँ भाष्य कस्तो थियो भन्दाखेरि अहिले संसारै कन्डिसन छ, अझलाई जित्नै पर्छ विजय भएको हुनै पर्छ मान्छे यो हुन त उहाँले हिन्दुइजमको पनि अलिकति उल्लेख गर्नुभयो, म त हिन्दुइजमकै प्रभाव परेको उहाँलाई किनभने हाम्रो हिन्दुइजमको रेकर्डमा विजय भयो नै भन्छ, विजय भयो भनेको अर्कालाई जित्नु नै हो, सफल हुनु भनेको अर्कालाई जित्नु भन्दा ठुलो च्यालेन्ज हुँदो रहेछ, सेक्सुअल हेरेसमेन्ट भयो भन्ने कुरा होइन, अपवादलाई हामीले जेनरलाइज गरेर अनि जेनरल कुरालाई चाहिँ त्यो कन्फ्लेक्ट गर्न खोजेको उहाँको भाषामा मैले देखेँ। तपाईँले यसलाई अझ स्पष्ट अर्को कुरा धर्मश्री प्रतियोगितामा पनि कुनै प्रोटिन बिकाउने कुरा होला, तर धर्मश्री प्रतियोगितामा कतिले भाग लिन्छ र यो मिस लेवा मिस यो भन्ने जुन सुन्दरी प्रतियोगिता लहर छ यसको पपुलेसन कति छ, क्वान्टिटीले पनि केही क्वालिटी डिजायर गर्छ होला, अनि यति भनिरहँदा लास्टमा हो त पुरुष पनि उत्पीडित छ त, पुरुष पनि लुकिएको छ त हामीले भनिरहेको छौँ भने, तर यहाँ हामीले महिलाको सौन्दर्य त कुरा गर्दैछौँ नि त, पुरुष पनि लुटिरहेको छ भनेर महिलाको सौन्दर्य महिला लुटिरहेको छैन भन्न त मिलेन नि त, हामी चाहिँ महिलाकै कुरा गरिरहेको यसमा के त्यति भएको कुरा है त्यसो गरेर मिल्दा मिल्दा हुन्छ नि प्रतियोगितामा नछिराइकन अघि बढिँदैन भन्ने कुरा छ, ट्युबमा यसले कति रिसर्चमा विकास गरेको छ, युएसमा मैले मास्टर्स गर्दै गर्दाखेरि त्यहाँ तपाईँको ग्रेड पनि लुकाएर दिन्छु ताकि अर्कालाई असर नपरोस् भने त्यहाँ गोल्ड मेडल सिस्टम हुँदैन, तपाईँ कस्तो राम्रो प्रतियोगिता कुरा गर्छ, यो त युजेन्टिक प्रतियोगिता अर्कालाई अथवा जे न्यू इन्डियन अथवा चाइनिज जहाँ धेरै पपुलेसन छ केही स्टुडेन्टलाई निषेध गर्न त्यहाँको अर्को त्यहाँको रिसर्च वर्ल्डको कटिङ एज हुनु पर्थ्यो नि त, जहाँ चाहिँ त्यति प्रतियोगिता गरिँदैन डाइरेक्ट कम्पिटिसनको सेन्स छैन त्यो युनिभर्सिटीहरूमा किन भएन,
होइन तपाईँ र मेरो बिचमा कोही डिफ्रेन्सेसै छैन कि तपाईँले अमेरिकाको त्यो उसमा चाहिँ यस्तो छ भनेर भन्नुभयो एक्ज्याक्टली संसारमा थुप्रो ठाउँमा छ मैले के भनिरहेको छु भने तपाईँ पनि मे समाजको हो हामी जुन समाजमा बसेका छौँ संसारको सबैभन्दा ठुलो समाजमा चाहिँ प्रतिस्पर्धा चाहिँ आधारभूत के भन्छ एसेन्स छ चरित्र छ तपाईँले नमान्न सक्नुहुन्छ तर मैले आजको यो 41-42 वर्षसम्मको जीवनमा चाहिँ मलाई हरेकचोटि पढाइएको कुरा हरेकचोटि राखेको कुरा के भने तिमी जहिले पनि प्रतिस्पर्धामा छौ भन्ने कुरा गर्यो म संसारको के चाहन्छु भने जहाँ प्रतिस्पर्धा नहोस् अब संसारमा प्रतिस्पर्धा नभएको ठाउँ कहाँ हुन्छ होला त्यो पनि परिकल्पना गरौँ संसारमा प्रतिस्पर्धा नभएको ठाउँ कहाँ हुन्छ भने जहाँ चाहिँ शासकहरू हुँदैन जहाँ शासकहरू सबैभन्दा बढी पावरफुल हुन्छ र हामी शासकको रूपमा एकदमै स्ट्रङ गभर्नेन्सको विकास गर्न खोज्दैछौँ त्यहाँ चाहिँ प्रतिस्पर्धा उसले गरिरहेको छ र उसको एसेन्समा यो रहिरहन्छ तपाईँको दोस्रो प्रश्न तपाईँले के अरे मैले चाहिँ यो के अरे महिलामाथि यो हुने कुरा चाहिँ पुरुषसँग हुन्छ भनेर मैले मेरो जुन उदाहरण दिएँ त्यसले यसलाई उ गर्न खोजेको होइन मलाई चाहिँ के अरे यो सबै चिजहरू भइरहेको कारणहरू चाहिँ हाम्रो समाजमा यी छन् है भनेर यसका आधारभूत कारणहरू मैले भने मलाई के भन्छ त्यो भित्री मानिसहरूको प्रोसेसमा सबभन्दा बढी फिल्म बनाउने मान्छे म हुँ मलाई थाहा छ त्यहाँ पुरुषले कसरी हिंसा गर्छ पनि थाहा छ यो होल यो के भन्छ यो के उसमा चाहिँ कसरी हिंसा भइरहेछ भन्ने प्रोसेस पनि थाहा छ र कहाँ समाधान गर्न सकिन्छ भन्ने कुरामा मैले सबै नेरेटिभहरू बताउन सकौँला तर हाम्रो समाजलाई त्यसलाई चाहिँ के नै इनान्स गरिरहेको छ भन्दाखेरि हाम्रो सोसियल स्ट्रक्चरले त्यसलाई चाहिँ उ गरिरहेछ भन्ने कुरा हो म पर्सनली चाहिँ यो होल प्रोसेसमा चाहिँ प्रतिस्पर्धा रहित समाज विकास गर्न सक्यो भने चाहिँ भोलि चाहिँ यो मात्रै नहरू पनि चाहिँदैन हामीलाई निबन्ध प्रतियोगिता पनि चाहिँदैन कुनै पनि चाहिँदैन यो त्यो ज्ञानको चाहिँ किन प्रतिस्पर्धा गर्नुपर्छ क्या तपाईँले एउटा मान्छे चाहिँ ज्ञान एकदम भयङ्कर ज्ञानी हुनुपर्ने अर्को मान्छे ज्ञान नहुनु पर्ने के आशा छ भनेको हामीलाई वास्तवमा डिस्क्रिमिनेसन के अरे डिभिजन क्रिएट गर्ने विभिन्न माध्यमहरू छन् त्यो चिज हुनु हुँदैन तर दुर्भाग्य के अरे हामीसँग छ अब त्यहाँ चाहिँ कहाँ मिनिमाइज गर्ने हो म चाहिँ रिस्क म्यानेजमेन्टको के भन्छ मा विषयमा मेरो बढी कन्सर्न होला चाहिँ यो ठाउँमा चाहिँ कसरी रिस्क म्यानेजमेन्ट हुन्छ टाइम एन्ड स्पेस उसमा चाहिँ भन्ने कुरामा कन्सर्न हुँ मैले सोल्युसन आजको आजै सोल्युसनको मसँग केही उ पनि छैन र म त्यो कुरामा अहिले दे मैले के भन्न सक्छु मेरो चाहिँ अलिअलि आए पनि त्यताबाट पनि पहिलो कुरो म 32 है म लामो समय झन् 25 वर्ष जति मनोविज्ञानको टिचर पनि थिएँ र म मेरो मान्छु मैले विद्यालयमा पढाउँदा पनि कलेजमा पढाउँदा पनि मैले समग्रमा निष्कर्ष के बजारकै एउटा विज्ञापनको साधनको रूपमा बनाएको छ भन्ने हाम्रो करिब करिब सबैको निष्कर्ष यही कुरो हो यो हामीले पूर्ण रूपमा निश्चित हुँदैन राम्रो हुनु र सौन्दर्य प्रतियोगिता गर्नुमा आकाश पाताल फरक छ राम्रो हुनु अनि प्रतियोगितामा यो पुँजीवादीहरूले तोकिएका मापदण्डको प्रतियोगिता यो कोही गाउँ समग्र गाउँ गाउँबाट सबै स्वर्गका अक्षर हात खोजेर गरिएको प्रतियोगिता यो निश्चित छानिएर गएका निश्चित वर्गका उन्नत वर्ग भनेका अवसर पाएका तीभित्र पनि छानिएकाहरूलाई पनि गराइएको प्रतियोगिता हो पुरुषले पितृ सदाको एउटा चाहिँ यो त्यहाँ मलाई लाग्छ त्यस्तो पुरुषको प्रतियोगिता गरेको त्यति धेरै मैले सुनेको छैन भए पनि हल्का हल्का गुम्ना होला त्यहाँ भाइले देउता बोलाउन पनि बुन्थ्यो मलाई आफैमा रूपबारी छ पुँजीवादले लगाउने ट्रेडमार्क भन्ने एउटा यसले थप अरू सङ्घर्ष अहिले त कर्णाली मधेसी कता ठाउँ गाउँ स्कुलमा नर्सरी प्रतियोगिता यस्तै भयो गीत लोकगीत सङ्गीत अब त पुँजीवादले हरेक ठाउँमा त्यसरी ल्यायो र त्यो मनोवैज्ञानिक रूपमा चाहिँ झन् थप हिंसा झन् मानसिक रूपमा चाहिँ जस्तो म नराम्रो भएँ म कमजोर भएँ म सिद्धेँ म यो प्रतियोगितामा फेल भएँ भनेर मानसिक हेल्थमा झन् गम्भीर असर पर्नु सुसाइड गर्नु कति गरेका छन् कति गरे उ गरेका छन् हामी त यी प्रोग्राम मात्रै होइन यी पनि उपयुक्त गर्नु पर्यो क्याम्पस पढ्न जाने सरले उता पढाउने हामी यता आँखा जुदाउने यस्ता यस्ता घिमले के पर्छ फेरि अहिले विद्यालयतिर पढ्न जाँदा कुरा त्यसकारण यो पुँजीवादी यसलाई एउटा स्वस्थ प्रतिस्पर्धा हो भनेर यसलाई छोडिदिने चाहिँ प्रतिस्पर्धा मान्नु भन प्रतिस्पर्धा पनि कति हदसम्म के को प्रतिस्पर्धा हो यो चाहिँ शुद्ध रूपवादीको प्रतिस्पर्धा शुद्ध आवरणको प्रतिस्पर्धा शुद्ध चाहिँ एउटा देखावटी प्रतिस्पर्धा त्यसकारण यो प्रतिस्पर्धालाई चाहिँ सामूहिक प्रतिस्पर्धा हो यो जीवन विकासको पद्धति हो भन्नेमा सबले अलिकति सबले हुनु पर्ला भन्ने मेरो अनुरोध हो यो एउटा उपज हो दलाल पुँजीवादी व्यवस्थाको उपज हो
यो समाजको सामाजिक समर्थन र प्रतिष्ठाको उपयोग यसलाई हामीले सकेसम्म हस्तक्षेप गर्दै न्यूनीकरण गर्दै लानुपर्छ, अन्त्य गर्दै गर्नुपर्छ भन्यो भने फेरि फेरिका प्रतिस्पर्धाहरू पनि केही सुधारिँदै अझ निश्चित हुँदै अलि न्यूनीकरण हुँदै आउलान्। तर यसैलाई नै प्रतिस्पर्धाले चाहिँ विकास हुन्छ भनियो भने धन भक् अरू अन्य कुरामा विकृत सुरुवात हुन्छ भन्ने मेरो अनुरोध हो। साथै बुझेन मेरो कति कुरा धन्यवाद दोहोरी नहेलाउन अहिले हामी यहाँ के उसमा बसेर गर्छौँ भने संसारमा क्यापिटलिजम पुँजीवाद भनेको गलत हो, सबैभन्दा डेन्जरस चिज हो भन्ने सेटिङमा बसेर गर्दैछौँ। लाग्छ कि संसारमा समाजवाद मात्रै एकदमै बेस्ट हो, पुँजीवाद क्यापिटलिजम चाहिँ गलत हो भन्ने टाइम त्यो मात्रै होइन त्यो बाटोमा बसेर नगर्छौँ। अब त्योभन्दा पर बसेर गफ गर्यो भने वास्तवमा यहाँ प्रब्लम यहाँ कुनै फरक मत छैन कि मस्त के अरे मनोज सरले भन्नुभयो है जेमा पनि प्रतिस्पर्धा हुन्छ भनेर त्यसमा त मेरो असहमति छ। मेरो निम्ति त धमक घिमिरे प्रतिस्पर्धा नगरिकनै श्रृङ्खलाको कतिबाट भन्दा त्यो सुन्दर हुन् होइन, त्यो क्रूरताको आँखाले त्यसलाई हेर्ने कुरो पनि हुन्न, त्यो प्रतिस्पर्धा नगरिकन उनी सुन्दर हुन्। त्यो त्यस कारणले गर्दा हुन तपाईँले अपाङ्गतालाई पनि कमजोरीको रूपमा व्याख्या गरिसक्नुभयो, त्यस कारणले गर्दा मेरो प्रश्न चाहिँ डक्टर मिना पौडेललाई के छ भने जस्तै तपाईँले म्याथ भ्यालीदेखि लिएर पुँजीवादी वित्तीय सत्ताहरूको विरोध पनि गरिरहनुहुन्छ, आर्टिकलहरू लेख्नुहुन्छ, आर्टिकलहरू हामी पढ्छौँ भने जुन एउटा बौद्धिक तबका छ त्यो पुँजीवादी वित्तीय सत्तासँग विद्रोह गर्न सक्ने बौद्धिक तबका, त्यो बौद्धिक तबकालाई सङ्गठित ढङ्गले प्रश्न यता हामी धेरै व्यक्तिहरू थियौँ त्यति बेला, धनजी हामी अहिले व्यक्तिगत नाम लिँदैनौँ। जब काठमाडौँमा सुन्दरी प्रतियोगिता खास गरी मिस नेपाल प्रतियोगिता हुन थाल्यो त्यसपछि हामी सधैँ त्यसको विरोधमा थियौँ र त्यो विरोध कार्यक्रम गर्नको लागि विभिन्न खालको विरोधको लागि संयोजन समितिहरू बनेको थियो र धेरै पछि गएपछि त्यो संयोजन समिति एउटै एकै थरी व्यक्तिहरूको चाहिँ थिएन, फरक फरक व्यक्तिहरूको थियो र पछि गएर त्यो विरोध कार्यक्रम हुन छोड्यो। त्यसको एउटा राजनीतिक कारण के थियो त भन्दाखेरि तत्कालीन जनयुद्धको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि नेकपा माओवादी पार्टीसँग सम्बन्धित भएका केही व्यक्ति र परिवारहरूका सदस्यहरू पनि सुन्दरी प्रतियोगितामा फरक फरक ढङ्गले गइसक्नु पनि भइरहेछ होइन। खास गरी मिस नेपाल प्रतियोगितामा होइन कि विद्यालय स्तरमा हुने अब यो नेमा सुन्दरी प्रतियोगिता आदि इत्यादि यो जब आत्मनिर्णयको अधिकारको मुद्दामा बोल्यो हुँदै आयो र त्यो आत्मनिर्णयको मुद्दाको अधिकार सँगसँगै राजनीतिक दलहरूले पनि यस्ता सुन्दरी प्रतियोगितामा साथ दिएको छ, त्यसलाई हामीले स्वीकार्न पर्छ। अब कुरा के छ भन्दाखेरि तत्कालीन राजनीतिक पार्टीहरूले जुन साथ दियो र तत्कालीन महिला सङ्गठनहरूले साथ दियो त्यसको कारण के त र एउटा म दृष्टान्त दिउँ। यसको विरुद्धमा जहिले पनि पशुपति मन्दिरको वरिपरि वैकल्पिक विरोध भनेर कार्यक्रमहरू हुने गर्थ्यो खास गरी त्यसको विरुद्धमा र त्यति बेला हामी यही कोठाभित्र भएका धेरै व्यक्तिहरू जो तप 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 राजनीतिक दलमा हुनुहुन्थ्यो उहाँहरू सबै हामी सक्रिय थियौँ त्यति बेला र अहिले पछिल्लो पटक हामी तिजको वरिपरि पशुपति नाथ मन्दिरको वरिपरि गयौँ भने यो के भन्छ लाज लाग्छ, मलाई चाहिँ लाज लाग्छ खास गरी होइन, पशुपतिनाथमा मात्र होइन कि समग्र नेपालकै अवस्था हामी हेऱ्यौँ भने यो एउटा म हिजोको पाटो मात्र यहाँ जानकारी दिनु खोजेको, यसमा लामो कुराकानी पनि हुन सक्ला र बिचमा एउटा के पनि गरिएको थियो भने समृद्धिजी आज जसरी आउनुभयो जसरी आफ्नो विचार राख्नुभयो मलाई एकदम खुसी लाग्यो, सायद म पनि प्यानलिस्ट नै हुन्थ्यो होला, मलाई पनि प्रश्न जवाब दिने हुन्थ्यो र मैले पनि त्यही सोचेको थिएँ खास गरी है, तर यो रूप अलिकति फरक रहेछ कार्यक्रमको विधिहरू फरक रहेछ, सायद भविष्यमा फरक होला। हामीले एक्चुली के गर्यौँ भने सुन्दरी प्रतियोगिताकै विरोध गर्ने क्रममा मिस नेपाल भइसक्नुभएकाहरू धेरै जसो मिस नेपालहरूलाई बोलाएर हामीले न्यू प्लाजामा एउटा छलफल गरेको थियौँ, त्यसको सहजीकरण मैले नै गरेको थिएँ खास गरी। त्यहाँ समस्या के भइदियो त भन्दाखेरि राजनीतिक दलसँग सङ्गठित भएका संगठन र आबद्ध भएका व्यक्तिहरूको बोल्ने तौर तरिकाहरू अलिक फरक, म चाहिँ अब प्रत्यक्ष कुनै पनि राजनीतिक दलसँग सङ्गठित छैन र म अहिले सहजीकरण गरेको कारणले मलाई कतिको कुरा त्यहाँ अप्ठ्यारो पनि भयो। सुन्दरी मिस नेपालहरूलाई बोलाउँदाखेरि उहाँहरूको त आफ्नो फेरि हैसियत त छ नि, त्यो हैसियतलाई हामीले अलि नमान्ने अवस्था पनि भयो कि आन्दोलन गर्ने क्रममा, हामी लडाइँमा एकसाथमा छौँ विचार विचार गरिरहेका छौँ तर सँगसँगै फेरि हामीले
हैसियतलाई मान्नु पनि पर्ने जरुरी हुँदो रहेछ भन्ने लाग्छ मलाई. र अब दोस्रो भनेको कुरा के अरे विराजीलाई स्पष्टीकरण गर्छ. तपाईँले मेरो बारे जुन भनिदिनु भयो, म खास गरी फोटो पत्रकार हो, फोटोग्राफर होइन. र नेपालमा फोटोग्राफीमा महिलाहरू आउँदाखेरि धेरै अगाडि एकजना महिला हुनुहुन्छ, उहाँले टिपिसक्नु भएको छ. नेपालको पहिलो फोटोग्राफर चाहिँ अर्कै एकजना महिला हुनुहुन्छ. म संयोगले भनौँ कि के भनौँ होइन, भनेपछि भनौँ न लक्ष्मीजीले जुन भन्नुभयो, मलाई त अहिले पछि तपाईँ पनि भन्थ्यो, म त एलिफेन्ट साइज लुगा छ भनेर सोध्छु कि पछि भन्दा गएर हाँस्छ, हात्ती साइज लुगा छ भन्दाखेरि होइन. मैलेलाई किनभने विनिर्माण गर्नु खोजेको हाम्रो शब्दहरूलाई होइन. अब प्रथम सौन्दर्यतामा जाँदाखेरि सायद मनतिले कसरी कुरा राख्नुभयो, मलाई गजब राम्रो पनि लाग्यो. डक्टर अरुणा डक्टर मिलाएर राख्नुभएको भए त अब असहमति सधैँसँग सधैँ हामी साथसाथमै हो. तर प्रतियोगिता आफैमा किन छ आखिरमा होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ. राजु म चाहिँ प्रतियोगिताको विरोधी, सबै प्रतियोगिताको मैले चाहिँ एकछिन राख्यो, प्यानलिस्ट पनि होइन अलिकति अब के भन्छ, मैले परीक्षा दिनुपर्ने भएको कारणले मैले जाँच पनि औपचारिक पढाइ छोडिदिएको पाउनु पाउनु. म सबै खालको प्रतियोगिताको विरोधी हो र फोटो सम्पत्तिको कुनै पनि प्रतियोगितामा लाग्नु पनि सहभागी हुन्न होइन. त्यसले गर्दाखेरि सँगै सुन्दर प्रतियोगिता, मिस नेपाल प्रतियोगिता, मिस युनिभर्स त सदाबार विरोध भइ नै हाल्यो. हामी सँगै कसरी काम गर्ने भन्ने कुरा आफ्नो ठाउँमा रह्यो. र अर्को भनेको प्रतियोगिता किन, यो एकदमै महत्त्वपूर्ण विषय छ. र हामी यताभित्र भएका धेरै मान्छेहरू आफूलाई सेक्सुअल जेन्डर आइडेन्टिटी नदिने हो, ओरिएन्टेसन नगर्ने हो भने पनि हामी आफ्नै ढङ्गले सुन्दर हुन खोजिरहेका छौँ. र म यहाँ धेरैजना भएको व्यक्तिहरूको फेसबुक पोस्टहरू हेर्छु र त्यो फेसबुकमा यदि हामीले फेरि यदि निगाल्ने हो भने हाम्रो सौन्दर्यताप्रतिको बुझाइ के छ भन्ने कुरो थाहा हुन्छ. हामी घरको कस्तो फोटो राख्छौँ, खानेकुरा कस्तो राख्छौँ, लुगा लत्ता कपडा कस्तो राख्नु, क्रान्तिकारी भनिएकाहरूको सन्तान उत्पादन भएर जन्मदिनले जन्मदिनमा चाहिँ प्रिन्सेसको ह्याप्पी बर्थडे भनेर लेखिरहेको हुन्छौँ होइन. भनेपछि यो जुन वैचारिक रूपले मात्र हामी कमजोर होइन कि हाम्रो सांस्कृतिक रूपले जीवन शैली नै हाम्रो धाराशायी भइरहेको छ. त्यो सबैभन्दा भएका व्यक्ति होइन, म व्यक्तिको नाम लिन्न. म त्यसले गर्दाखेरि म के भन्छु त भन्दाखेरि हाम्रो सांस्कृतिक रूपान्तरण हुने प्रक्रियामा हामी कहाँनिर छौँ त होइन. म एउटा विद्यालय स्ट्यान्ड मात्र जान्छु, वैचारिक बहसहरू जरुरी छ, भइ पनि राखेको छ, त्यति बलियो रूपले हुन सकिरहेको छैन. र यसलाई हाम्रो विद्यालयमा कसरी चाहिँ लाने भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ. एकदमै म खास त्यो सोचिराखेको थिएँ अहिले तपाईँहरूको कुराकानी सुन्दाखेरि. सायद अहिलेको यति नै भनौँ है त. नमस्ते, म अनिता पण्डित. मेरो चाहिँ यहाँ क्वेसन भन्दा पनि मलाई यहाँ भएको कुराकानीको आधारमा केही कन्ट्राडिक्सन छ जस्तो लाग्छ मलाई त्यो कुरा. स्पेसली मनोजीले राख्नु भएको कुराकानीमा आफ्नै कुराले काटेको जस्तो मैले महसुस गरेको छु. त्यो कुरा मैले दुईवटा कुरा राख्न खोजिरहेको छु यहाँ चाहिँ. एउटा कुरा तपाईँले प्रश्न भन्नुभएको कुरा चाहिँ तपाईँ तुलसीवाद भन्ने कुरालाई मान्नुहुन्न भन्ने कुरा लाग्यो होइन, त्यो ठिकै छ होइन. अर्को कुरा त्यसमा जोडेर के भन्नुभयो भने मान्छे चाहिँ जहिले पनि यो मौका प्रस्त नाफाको खोजीमा रहने भनेर एउटा विशेषता मान्छेलाई जोड दिनु पऱ्यो. र अर्को कुरा मान्छे चाहिँ प्लेजर सिकिङ भनेर जोड दिनुभयो. र अर्को चाहिँ कम्पिटेटिभ प्रतियोगितालाई विश्वास गर्ने भनेर दिनुपऱ्यो. यो कुरा तपाईँले जसरी भन्नुभएको थियो नि त्यसमा चाहिँ यसमा गतिशीलता हुन्छ. यो पनि कुनै क्षणमा थियो होला, पछि थिएन होला, या अहिले अहिलेको समयमा बढेर गएको छ होला भन्ने कुराबाट तपाईँले गर्नु भएन. तर त्यस्तै त्यही कुरा गर्दा गर्दै तपाईँले अर्को सन्दर्भमा एउटा कुरा के गर्नुभयो भने समाज चाहिँ नयाँ ठाउँमा पुगिसक्यो, हामीले अब यो सौन्दर्य प्रतियोगिता यसरी चलिरहेको छ, अब यसले त हामी बदल्नै सक्दैनौँ नि भन्ने कुरा गर्नुभयो. यो कुरा मलाई एकदम धेरै कन्ट्राडिक्टिभ लाग्यो होइन एउटा कुरा. अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो म राजनीतिमा आउँदैछु, म चुनाव लड्दैछु, मलाई चाहिँ कसै व्यक्तिको तानाशाही स्वीकार छैन, मलाई त्यो म त्यो त्यसलाई प्रश्न गर्ने मान्छे हो भन्नुभयो. तर त्यही कुरा तपाईँले मनोविज्ञानको कुरा गर्दाखेरि जसरी कुरा गर्नुभयो मनोविज्ञान आउट अफ नो वेयर आउँदैन. मनोविज्ञानको लागि ग्राउन्ड हुन्छ र त्यही ग्राउन्डले मनोविज्ञान निर्माण गर्नु होइन. अनि तपाईँले भन्दाखेरि चाहिँ मनोविज्ञानलाई चाहिँ प्रश्नै तपाईँको कुनै पनि छैन कि, किन म
मनोविज्ञान चेन्ज हुन सक्छ कुनै पनि सोशल रियालिटिजले मनोविज्ञान बनाउने हो अनि हामीले सोशल रियालिटिजहरू चेन्ज गर्दा चाहिँ त्यो मनोविज्ञान त चेन्ज भइहाल्छ नि भन्ने कुरामा चाहिँ तपाईँ प्रवेशै गर्नुभएन कि मनोविज्ञान चाहिँ यस्तो स्ट्रङ फेनोमेना हो कि त्यो चाहिँ कहिले पनि कसैले चेन्ज गर्न सक्दैन भन्ने जस्तरी कुरा गर्नुभयो यो दुई थाले कन्ट्राडिक्सनले चाहिँ तपाईँको यो आजको सौन्दर्य प्रतियोगिता सम्बन्धी अवस्थिति नै एकदम समस्याग्रस्त रह्यो दोहोरी नखेलाउ न एक बेर राखौँ सबैभन्दा मेरो अनुरोध चाहिँ यो आयो सिस्टम कस्तो हो यो सबै क्वेसनहरू कलेक्सन गरेर अन्तिममा कर्तव्य वक्ताहरूबाट लिने हो कि यो रेपिड फायर टाइपको यताबाट त्यो आयोजनले प्रयोग गर्नु होला होइन हामी पनि यहाँ सुन्न आएको हाम्रो पनि मजा आउनुपर्छ मलाई पहिलो कुरा मैले लक्ष्मीजीको चाहिँ सुविधा थिएँ लक्ष्मीजीको जुन आवाज छ जुन अनुभूति छ त्यो अनुभूति चाहिँ मैले खोजी खोजी सुन्ने गर्छु त्यो विशेष गरेर नसुनिएको अनुभूति हो भन्ने लाग्छ उहाँको अनुभूति सुन्दै गर्दाखेरि उहाँले जुन कुरा भन्नुभयो कि यो अहिले जुन एउटा फेनोमेनामा सुन्दर्य प्रतियोगिता गराइन्छ समृद्धिजीले पनि भन्नुभयो म यदि ओखलडुङमा नै नेपाली मिडियममा पढेको भए कि म त्यहाँ जान्थेँ त भन्ने जुन प्रश्न गर्नुभयो र उहाँले आफूलाई के हिसाबले भन्यो भने सौन्दर्य प्रतियोगितामा जानको लागि आफूलाई नालायक टाइपको जान नसक्ने टाइपको कुनै पनि हिसाबले त्यहाँ म पहुँच त्यो पहुँचमा सामाजिक र आर्थिक हिसाबले अथवा त्यहाँको सांस्कृतिक हिसाबले त्यहाँ जान नसक्ने खालको जुन अभिव्यक्ति उहाँले दिँदै गर्दाखेरि त्यति नै खेर तुरुन्तै एक सेकेन्ड नबित्दै मनोजीले के भन्नु भन्दा कसैले पनि सौन्दर्य प्रतिस्पर्धाको चाहिँ यो अहिले जुन परिस्थिति बनाइएको छ आउने र नआउने परिस्थिति यो परिस्थितिलाई लिएर त्यस्तो खालको फिल गर्नै पर्दैन भनेर जुन किसिम भन्नुभयो र लक्ष्मी बरदेवाले जुन खालको एउटा अनुभूति यो सार्वजनिक ठाउँमा राख्नुभयो र त्यसलाई तपाईँले जसरी खारेज गर्नुभयो यो चिज मलाई लाग्छ अलि बढी नै बहस गर्नुपर्ने विषय हो र तपाईँ जस्तो पात्र र प्रवृत्ति बोकेको मान्छे फेरि राजनीतिमा आउँदै हुनुहुन्छ मलाई अलिक बढी सशङ्कित र अलि नै मलाई गम्भीर कुरो लागेको किन छ भन्दा तपाईँको साइडमा बसेको जो मान्छेले हजारौँ वर्षदेखि एउटा विभेदको चाहिँ संस्कारमा हिँड्यो र उसले आफूले पनि एउटा जीवनमा धेरै खालको विभेदहरू भोगेर हिँड्यो त्यो मान्छेको कम्तीमा अध्ययन नगरिकन उसको अनुभूतिलाई तपाईँले खारेज गर्ने खालको जुन विचार राख्नु त्यसलाई मलाई लाग्छ तपाईँ यो आयोजक पनि त्यहाँ तल नाम लेखिया छ आयोजकको एउटा ब्यानर हेरेर पनि म के बोल्नु पर्ने हो के बोल्नु नपर्ने हामी गैर जिम्मेवार हुन मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो मेरो सबैलाई नमस्कार मिठो बस भयो मेरो एउटा जिज्ञासा म गोविन्द नेपाली पेसाले सरकारी कर्मचारी मेरो जिज्ञासा मिला यो सौन्दर्य प्रतियोगिताको बारेमा कुरा गर्दै गर्दाखेरि मलाई के लाग्छ भने मान्छे सौन्दर्य प्रेमी हो जस्तै यहाँ सानो नानी हुन्छ आहा त ठुलो सबैलाई त्यहाँ चुपचाप गर्नु है माया गर्नुभयो सानो ठुलो हुन्छ त्यहाँ त हामी आहा भन्छौँ त्यो ठिकै छ जो मान्छे सौन्दर्य प्रेमी हो भन्ने मलाई लाग्छ किनभने प्री हिस्ट्री तपाईँले पाउनुभएको छ तपाईँ सोसियोलोजीमा चाहिँ प्री हिस्ट्रीको पिरियड मात्र ढुङ्गी युगमा पनि मान्छेलाई गर गर्न लागेको अनि त्यो देश त्यहाँ भन्दा त्यो गर गर्न सहित पुरिएको देखिन्छ खास गरी न्युल के अरे यो न्यान रफल म्यान अस्ट्रेलियोपेथिकस जस्ता त्यति बेलाका म्यानग्रुपले त्यो गरेको देखिन्छ त्यस कारण त्यो प्री हिस्ट्री देख्ने मान्छे सौन्दर्यको प्रतिपादी हो र पूर्व र पश्चिमका दुवै दर्शनले जीवनको सौन्दर्य पछिको खोजी गरेको देखिन्छ भन्ने मलाई लाग्छ है अब यहाँ मेरो एउटा सानो जिज्ञासा के हो भने सौन्दर्य प्रतियोगिताको कुरा गर्दै गर्दाखेरि मार्क्सवादी सौन्दर्यलाई कहाँले लजाउनु यति मात्र जिज्ञासा सौन्दर्यको प्रतियोगिता गर्दै गर्दा वा सौन्दर्यको विषयमा छलफल गर्दै गर्दाखेरि मार्क्सवादी सौन्दर्य चिन्तनलाई कसरी हेर्ने वा अरू कुनै दर्शनको सौन्दर्य पक्ष चिन्ता नै कसरी हेर्नु यति मात्र मेरो जिज्ञासा जस्तो अहिले मनोज सरले जस्तो व्याख्यानहरू दिनुभयो मानिस स्वार्थी हुन्छ तेजस्वी हुन्छ
यो व्याख्यानहरू चाहिँ कुनै हाम्रो सिनेमा पर्वमा लागेका मान्छेहरूको कुनै फरक व्याख्यान हो क्या, फरक धारको व्याख्यान हुन्छ क्या, त्यो मूलधार नै यही हो क्या। त्यसैले नै यो वस्तुकरण अनि सामान्यीकरण, हिंसाको सामान्यीकरण, सिनेमामा देखाइने यो अन्डर एज कन्सेन्टको सामान्यीकरण, यही यही इन्टेन्सिटीबाट, यही मनोविज्ञानबाट गाइन्छ। यो चाहिँ मलाई कुनै फरक धार हो अथवा मनोज सरले मात्र भन्नुभएको कुरा हो जस्तो लाग्दैन। हाम्रो सिनेमा कर्ममा लाग्ने अलमोस्ट सबै व्यक्तिहरूको अभिव्यक्ति यस्तै नै हुन्छन् क्या, यो कुनै फरक धार होइन। मैले तपाईँसँग राख्नु खोजेको प्रश्न चाहिँ के हो भने, यसको बिचमा एउटा समाजशास्त्रीय आँखाबाट हामीले अहिलेको हाम्रो कला क्षेत्रलाई, हाम्रो सिनेमा क्षेत्रलाई, यो मनोविज्ञानबाट गाइड भएको सिनेमा क्षेत्रलाई हामीले आंशिक सुधारहरू कस्तो ल्याउन सक्छौँ? दोस्रो प्रश्न चाहिँ मेरो मनोज सरलाई छ, जस्तो कति वर्ष अगाडि हो थाहा छैन, कसले बनायो पनि थाहा छैन, तर एउटा क्यान्टिन फर स्मोकिङ भन्ने सिनेमा, त्यो सिनेमाले चाहिँ देखाएको एउटा पोर्ट्रेट के छ भने, संसारमा चुरोट कम्पनीहरूले कसरी चुरोट बेच्नको लागि सिनेमा प्रयोग गरे भन्ने कुरालाई त्यसले पोर्ट्रे गरेको छ क्या। जस्तो हाम्रो सिनेमाहरूले यो अन्डर एज कन्सेन्ट है, अनि त्यसपछि यौन हिंसा, अनि स्टप गर्ने इभ टिजिङ, यस्तो कुराहरूलाई कति धेरै नर्मलाइज गरिरहेको छ र कति धेरै यो म्यानुफ्याक्चर गर्ने काम गरिरहेको छ यो प्रोसेसलाई। र अहिले यो तपाईँलाई अघि इन्ट्रोडक्सन दिँदाखेरि दुईवटा कुरा भनिएको थियो क्या, मनोज सर फरक धारको सिनेमा बनाउनुहुन्छ, त्यसरी मनोज सरले भन्नुभएको थियो कि म चाहिँ अलिक कन्ट्राडिक्टरी छु भन्नुभएको थियो होइन, अन्तिममा यो सिद्ध सिद्ध भयो क्या। आयोजक समिति हुँदैको असाध्यै बहस चाहिँ धेरै गहन लागेको छ, त्यति हुँदा हुँदै पनि सौन्दर्य प्रतियोगिता ठिक हो भन्नेहरूले पनि यो सशक्तिकरणमा, महिला सशक्तिकरणमा छ भन्ने कार्यक्रम देखिन होइन, त्यो कुरा मनोज सरले बुझ्नु भएको छ। मनोज सरले धेरै कुराहरू उठाउनु भएको छ होइन, पुँजीवादमा महिलाहरू यस्तै हो, प्रतियोगिता हुनुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने खालको कुरा छ। र एउटा अछाममा बसे कि होइन, त्यहाँ चाहिँ शाही महिला र के अरे काठमाडौँमा भएको साथी महिलाको स्पर्धा होइन, सौन्दर्य प्रतियोगिता हुँदाखेरि को चाहिँ अगाडि आउँछ, हिजो क्यासु किला मुकीलाई अलिकति भनौँ न अब माटोमा टेक्न नपर्ने खालका मान्छेहरूमा मात्रै सौन्दर्य प्रतियोगिता गरेर नेपाल सुन्दरी भनेर घोषणा गर्न कतिको मिल्छ? यी असमानताहरूको बिचबाट चाहिँ सुन्दर सौन्दर्य प्रतियोगिता गरेर एउटा महिलालाई मात्रै चुन्न कसरी मिल्छ भन्ने कुरा रह्यो। त्यो विषयमा चाहिँ मानव शास्त्रीय दृष्टिकोणबाट अबको के हुन्छ होइन, उहाँले उठाइराख्नु भएको हुनपर्छ भनेर होइन, हुनुपर्छ, यो त सौन्दर्य प्रतियोगिता सामान्य हो, सबैतिर हुन्छ, हुनुपर्छ भन्ने खालको कुरा। तर यसले महिलाहरूलाई चाहिँ वस्तुकरण गरेको छ पनि भन्नुभएको छ, फेरि सशक्तिकरण गरेको छ त मैले सुनिनँ होइन, त्यो कुरा त आएकै छैन। सशक्तिकरण त केही महिलाहरूको सशक्तिकरणको कुरा गर्दाखेरि त एक वर्षसम्म महिलाहरूलाई तलब दिन्न, यता दिन्न, उसको गर्दाखेरि उनीहरू त झन् के अरे एकदमै हेरेसमेन्ट हुने खालको वातावरण छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसो गर्दाखेरि चाहिँ मानव शास्त्रीय दृष्टिकोणबाट चाहिँ होइन, अब यी कुराहरूलाई कसरी समाधान गर्ने भनेर अहिले भाइले पनि उठाउनु भएको छ होइन, त्यो विषय नै अहिले प्रमुख विषय हो जस्तो लाग्छ कि मलाई। लक्ष्मीजीकै कुराबाट पनि यहाँ धेरै प्रश्न हुन्छ जस्तो लाग्यो कि, जस्तो उहाँले बस के अरे अब यो प्रतियोगिता हुनुपर्छ भन्दै गर्दा म त्यहाँ जान फिट भएन, त्यस कारणले मैले त्यो प्रतियोगिता मेरो हो होइन भन्ने खालको आँट राख्न सकिनँ भन्ने उहाँको कुरा जुन छ नि, त्यस्तै हो सबै महिलाहरूको चाहिँ होइन, त्यहाँ जाने 50 महिलाहरूको मात्रै सौन्दर्य प्रतियोगिता भएर नेपाल सुन्दरी छानिने, तर त्योभन्दा ब्याकमा करोडौँ महिलाहरूको स्थिति के हो त होइन, त्यसलाई पनि हामीले ध्यान दिनु पर्दैन हो। यो विषयहरूलाई चाहिँ कसरी उजागर गर्ने भन्ने विषयलाई महिला मानव शास्त्रीय दृष्टिकोणबाट त मिना म्यामलाई चाहिँ मैले सोध्न चाहेको छु। अब चाहिँ गवाको स्थितिलाई बुझ्नु गर्छौँ। हजुरको मलाई
मैले यो डिस्कर्स कुनै पनि कुरा होइन, हाम्रो समाज यसरी विकास भएर यो यस्तो यस्तो हुन्छ भन्ने म कुनै बातको विरुद्ध होइन र म चाहिँ हरेक कुरा गतिशील हुन्छ भन्ने हिसाबले चाहिँ म भोलि यो के भन्छ यो समाजबाट चाहिँ यो सौन्दर्य प्रतियोगिता हुँदैन भन्ने पनि होइन, म भोलि समाजमा प्रतियोगिता भन्ने चिज नै रहेर पनि म के भन्छ यसको आकलन गर्न सक्छु, आकलन गर्छु, म चाहन्छु। तर आजको दिनमा मैले खालि आजको दिनमा के भइरहेछ भन्ने कुराको मैले प्रस्तुतिकरण गरेको, आजको दिनकोमा चाहिँ यो चिज चाहिँ कन्टिन्यू भइरहेको छ किनभने मानिसहरूले चाहिँ कम्पिटिसन चाहिँ हाम्रो एसेन्सियल क्याटेगोरी भएको हुनाले भनेको मैले मेरो डिस्कर्स यो विषयमा मैले सुरुमा भने अघि नै भाइले कम्पिटिसन कुरा गर्नुभयो, आज मलाई के भन्छ म उहाँ म यही कुरामा चाहिँ उहाँ एकदमै यो चाहिँ के भन्छ ऊ वस्तुगत हो एकदमै गलत छ भनेर मैले भनेर म मिठो तरिकाले जान पनि सक्छु, मलाई कुनै पनि यसमा चाहिँ ठुलो बुझ्छ, तर मैले देखेको कुरा के भने समाज चाहिँ यसरी कन्स्ट्रक्सन भइरहेछ, त्यो कमा कन्स्ट्रक्सन भइरहेको चाहिँ यो चिजहरू यसरी रहेछ, अब यो भित्र चाहिँ कसरी समाधान खोज्ने हो भन्ने कुरा मात्र मेरो सोच्ने विषय हो। अनि दोस्रो कुरा भाइले जुन कुरा भन्नुभयो के भन्छ चलचित्रले चाहिँ हाम्रो नेपाली चलचित्रले चाहिँ उहाँलाई सेक्सलाई अझै वस्तुकरण गरिरहेको कुरा विशेष त कन्सेन्ट दिनाको चाहिँ त्यो नेपाली सिनेमाको सबभन्दा ठुलो समस्या थियो, हाम्रो सिनेमा चाहिँ सिनेमाको स्टोरी कन्स्ट्रक्सन नै हामी एकदमै लोअर लेभलमा भनेर एकदमै त्यो सीमित परिवेशमा गरिरहेका छौँ, त्यसमा मेरो कुनै असहमत छैन, मैले आफूले बनाएको सिनेमामा त्यो छैन, अरूको परिसरमा त्यो के भन्छ थुप्रो सिनेमाहरू त्यहाँ बनेछ है। अनि अब यो कन्ट्राडिक्सन मलाई मनपर्छ एक्ज्याक्टली, मैले कन्ट्राडिक्सनै छ भनेको छु, यो के भन्छ यसमा चाहिँ के अरे सशक्तिकरण पनि एक्जिस्ट गर्छ र वस्तुकरण एक्जिस्ट गर्छ, मैले मेरो सुरुमै भनेको थिएँ हामी सबै वस्तु भएको छौँ, सबै समाज वस्तु भइरहेको अवस्थामा महिलाहरूलाई पनि वस्तुगत रूपमै प्रस्तुतिकरण गराएको छ भन्ने कुरामा मैले कुनै असहमत राखेको छैन, तर के भने यहाँ पर्सपेक्टिभ के भने यसलाई पोलिटिकल पर्सपेक्टिभ खालि उसको अरू कुनै कुनै समस्या होइन, पोलिटिकल पर्सपेक्टिभमा म के देख्छु भने इन्डिभिजुअलसँग इन्डिभिजुअललाई अपराइजिङ हुन्छ, इन्डिभिजुअललाई अपराइजिङ गर्ने कुरा इन्डिभिजुअललाई लिबरेसन गर्ने कुरामा इन्डिभिजुअलसँग धेरै एसेन्सहरू चाहिँ दिनुपर्छ, अब इन्स्टिट्युसनले एकदमै डिक्टेटोरियल कन्टेक्स्टबाट हामीले निर्माण गर्न थाल्यो भने मानिसहरूको धेरै एसेन्सहरू बन्द हुन्छ र प्रतिस्पर्धा यो सम्भावनाको प्रतिस्पर्धाहरू पनि बन्द हुन्छ भन्ने हो। तर यो भनिरहँदा चाहिँ मैले लक्ष्मीको कुरालाई मैले कहीँ कतै पनि त्यो गर्न खोजेको छैन, यो म प्रतिको आरोप हो भाइले, मैले के भने नि त्यहाँ त्यो उसमा प्रतिस्पर्धामा त्यो तपाईँले भन्नुभयो यो 40-50 जना मान्छेको उसबाट चाहिँ नेपाल सुन्दरी यिनीहरू भए अरू भएन, तपाईँ वास्तै नगर्नु यो कुनै ठुलो कुरै होइन कि एउटा व्यापारी संस्थाले गरेको एउटा प्रतियोगिता मात्रै हो यो होइन, तर के भने तर समस्या के हो भने हामी सबैले त्यो चाहिँ सुन्दरी त्यो त्यो नेपाल सुन्दरी यो एउटा लिङ्ग्विस्टिक प्रब्लम हो मैले भन्छु, मैले अघि भने शब्द लिङ्ग्विस्टिक प्रब्लम हो सौन्दर्य, तर उहाँ सरले भने जस्तो यो राम्रो र राम्रो पनि सापेक्षिक भयो सौन्दर्य पनि सापेक्षिक भयो भनेको हामी यो सापेक्षताको उसमा पुर्याउन भएको हो, तर समस्या कहाँ छ भने मैले त्यो समस्या स्वास्थ्यमा एकदम ठुलो समस्या छ, सौन्दर्यको नाममा स्वास्थ्यमा एकदम ठुलो समस्या छ, त्यो समाधान गर्नुपर्छ, अर्को कुरा डिग्निटी अब यो दुईवटा पाटोमा मैले मलाई थुप्रै प्रश्नहरू आएको छन्, पहिला यहाँ अगाडि बस्ने मित्रकोबाट सुरु गरौँ, उहाँले शारीरिक अपाङ्गता भएको प्रश्न पनि उठाउने थियो, महत्त्वपूर्ण प्रश्न जुन हामीले छलफलमा छुट आयो, यो धेरै छलफलमा छुट छ, त्यो तपाईँलेसम्म भिडियोको कुरा ल्याउँदो पारिजातलाई पनि कहिले पनि सुन्दरताको उसमा कहिले पनि सम्मान गरिएन होइन, जहिले पनि पारिजातलाई विभेद नै गरियो, साहित्यकारहरूले पनि विभेद गरे, लेखकहरूले पनि विभेद गरे, हामी 40 सालको आन्दोलनमा सँगै थियौँ, उहाँ हुलचेयर नआउनुभएको थियो, हुलचेयर पठाइदिएको थियो है, हाम्रो समाजको चरित्र त्यो है, हामी नै हो उसाजी, हामी नै हो उहाँको हुलचेयर उठाएर अनि सामे है, त्यो सब भइसकेपछि त्यो सौन्दर्य प्रतियोगिता र यो अपाङ्गता यो त्यो भन्ने त्यो हेर्दै बौद्धिकता र उसको क्षमताको कुराहरू शरीर नाप्ने हो, अपाङ्ग भइसकेपछि शारीरिक रूपमा अपाङ्ग भइसके त केही नै भएन होइन,
अब अलिकता दूरदराजका महिलाहरू जो धनाढ्य प्रायोजित संस्थाका पहुँचमा नभएका महिला त फिट भएनन् भने अब शारीरिक रूपमा अपाङ्ग भएका अरू विभिन्न किसिमका क्षमता भएकाको त कुरै छैन, त्यहाँ त त्यसमा हामीले नभनौँ त्यो विभेदको त्यो त्यसको त्यो चरम विभेद हो। अर्को तपाईँले उठाउनु भएको महत्त्वपूर्ण प्रश्न भनेको हामी सबैलाई एउटा चुनौती के हो त भन्दाखेरि बौद्धिक गर्व किन समाधि छैन भन्ने कुरा मेरो आफ्नो विचार, म कुनै पनि पार्टीको सँग आबद्ध छैन अहिले होइन, अनि त्यसपछि थिएँ म विद्यार्थी कालमा थिएँ, पछि छैन म किनभने मेरो आफ्नै कुराहरू छन् त्यसमा। हामी राजनीतिक रूपमा विभाजित छौँ, राजनीतिक पूर्वाग्रही विभाजित छौँ हामी, फलाना सङ्गठनले गरेको र मैले यो कार्यक्रममा आउँदा पनि मलाई थुप्रै साथीले फेसबुकमा राखिदिनु भएको थियो, धनजीहरूले साथीहरूले, अनि मलाई सबैले सोधे त त्यो सङ्गठनमा किन जान्छस् भने, हाम्रो सोच भनेको त्यति साम्रो छ कि हामी विषयवस्तुमा छलफल गर्दैन, हामी राजनीतिक पूर्वाग्रह राख्छौँ। अझ सबभन्दा विभाजित, सबभन्दा पूर्वाग्रही, सबभन्दा उत्तरदायी, समाजप्रति उत्तरदायी नहुने भनेको बौद्धिक वर्ग बनाउँदोहरू हो। युनिभर्सिटीका प्राज्ञहरू हेर्नुहोस् है, अनि लेखकहरू हेर्नुहोस्, यो सबै अनि यहाँ समयको अब चाहिँ छुट्टै बहसको विषय हो। हामी एकदमै विभाजित छौँ, हामी राजनीतिक रूपले विभाजित छौँ, हामी जातीयता रूपमा विभाजित छौँ, हामी दैनिक रूपले विभाजित छौँ, हामी भौगोलिक रूपले विभाजित छौँ, थुप्रै चिरा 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 परेका छौँ हामी, त्यो सम्भावना अहिले म देख्दिनँ। तर यस्ता किसिमका बहसहरूले हामीलाई पनि एक ठाउँ ल्याउँछ कि भन्ने चाहिँ एउटा दिनु आशा छ, यसलाई हामीले प्रशंसा गर्नुपर्छ। अर्को सौन्दर्य प्रेमी मित्रले उठाउनुभयो, अब म यो मार्क्सवादको सौन्दर्यको व्याख्या गर्न त म सक्दिनँ होला, तर मेरो बुझाइमा मार्क्सले भनेको सौन्दर्य भन्दा पनि मार्क्सको वर्गीय विश्लेषण धेरै छ। उनले आफैले जेनी मार्क्सप्रति गरेको व्यवहारलाई हेरौँ होइन, उनले लैङ्गिक हिसाबले लेखेका एङ्गसले लेखेका लेखहरूमा लैङ्गिक रूपले महिला अधिकार सम्बन्धी महिला मुक्तिका बारेमा लेखेका लेखमा मार्क्सको टिप्पणी हेरौँ, त्यसले गर्दा मार्क्स भनेको नितान्त रूपमा उनी वर्गीय दृष्टिकोणबाट उनी अब विश्लेषण गर्छन्, त्यसमा हामीले अब त्यो नमान्ने काट्ने कुरै छैन, तर लैङ्गिक हिसाबमा अहिलेका सामाजिक संरचना चित्रहरूबाट सृजना भएका विभेदलाई मार्क्सले राम्रोसँग प्रष्ट रूपमा व्याख्या गरेका छैनन् मेरो बुझाइमा है, मैले सीमित अध्ययन मेरो हेर्ने हो भने, त्यसले गर्दा म त्यो अहिले हामी मार्क्सवादी सौन्दर्य भन्नु भन्दा पनि अहिलेको पुँजीवादी व्यवस्थामा भएका क्षेत्रहरूलाई कसरी सम्बोधन गर्नेतिर हामी लाग्नुपर्छ जस्तो लाग्छ। त्यसमा वर्ग पनि एउटा हो है, अघि पनि यहाँ सरले उठाउनु भयो त्यो कुन वर्गका महिलाहरू हुन्छन्, कुन वर्गका महिलालाई प्रायोजित गरिन्छ होइन, ती कुन होटेलमा बस्छन्, के गर्छन्, यावत कुराहरू हाम्रा काङ्ग्रेस सुन्दरीहरूको कुरादेखि लिएर हाम्रो प्रथम महिला हुने काङ्ग्रेसहरू पनि छन् यहाँ होइन, जो चाहिँ हिन्दो सुन्दरी प्रतियोगिता विरुद्धमा नेतृत्व गर्ने महिलाहरू त्यसमा हुनु है। मनोरञ्जन क्षेत्र अब यसमा त मनोजीले धेरै जवाब दिइसक्नु भएको छ, मेरो बुझाइमा म सिनेमा हेर्दिनँ, मैले हेरेको दुईवटा सिनेमा छ, एउटा वासुदेव र एउटा बलिदान, वासुदेव र बलिदान जस्ता सिनेमा पनि नेपाली सिनेमा क्षेत्रले बनाउँछ भने है, अर्धनग्न गराएर खुला रूपमा बलात्कारको सिन भएका सिनेमा पनि नेपाली सिनेमा क्षेत्रले बनाउँछ। अब कुन सिनेमाले के शिक्षा दिन्छ, कुन सिनेमाले कुन संस्कृतिलाई प्रवर्धन गर्छ, कुन सिनेमाले कस्तो नाटकको निम्ति गर्छ भन्ने कुरा निर्णय गर्ने तपाईँहरू, म सिनेमा नगर्ने मान्छे भएर मलाई त्यसमा नलाउनुहोस्, तर के भने मेरो बुझाइमा सिनेमाले भनेको नेपाली सामाजिक समाजको चरित्रलाई, विभेदी चरित्रलाई पुष्टि गर्ने एउटा उदाहरण हाम्रो सिनेमा क्षेत्र भनेको मान्नुभएको होला मनोजी होइन, त्यही भएर म सिनेमामा समय खर्च चाहिँ गर्दिनँ, मैले हेरेको त्यो दुईवटा सिनेमा हो। अब उहाँले भनेको छाया हेर्छु म, किनभने यो पुरुष जतिको हिंसाको कुरा भन्ने भएको छ हेर्छु त्यो, त्यसले गर्दा सिनेमा क्षेत्रले पनि एउटा जिम्मेवार क्षेत्र हो जसले हाम्रो सांस्कृतिक अतिक्रमण गरिरहेछ, गलत संस्कृतिलाई र विकृति संस्कृतिलाई संस्थागत गरिरहेछ भन्ने मेरो चाहिँ बुझाएको छ। सिनेमा मात्रैन, गीत, सङ्गीत, सिनेमा अनि अरू विज्ञापनका कुरा त सँगै छन्, अब यसमा सञ्चार माध्यमले यसको नेतृत्व गरिरहेछ, तर संस्थागत गर्नु मेरो बुझाइ हो। रुकुटीको प्रश्नमा मलाई के लाग्छ भने प्रतियोगिता कसको लागि, कसको बिचमा, केका लागि भन्ने प्रश्नमा नजिसै उठाइरहेको छ, यहाँ सधैँ पनि उठाउनु र त्यो मापदण्ड कसले तय गर्छ भन्ने कुराले चाहिँ यसको चाहिँ महत्त्व राख्छ जस्तो लाग्छ। मापदण्ड तय गर्ने भनेको तिनीहरू धनाढ्य जसले प्रायोजित गर्न सक्छन्,
जसले नाफ्राको हिसाब किताब गरेर बसेका छन् त्यो सुन्दरीलाई प्रयोग गरेर कति करोड नाफा ल्याउने भन्ने उनीहरूको सुरुदेखि नै जुन नियोजित लाइन हिसाब किताब भएको छ तिनीहरूले गर्छ। त्यो भनेको पुँजीवादी वित्तीय सरकारभित्रको पनि विकृत रूप भनेर भन्छु म होइन। त्यसमा पनि पुँजीवादी अलिकति कम विषाक्त पनि हुन्छ, यो अति नै विषाक्त भनेर भन्छु म अहिलेलाई त्यति भन्नु। अपाङ्गता भएको व्यक्तिहरूको बिच पनि अहिले अब सुन्दरी प्रतियोगिता सुरु भइसकेको छ र त्यसका कार्यकारी इन्सपायर गरिन्जो भएका जो विजुअल प्रयोगकर्ताहरू हुनुहुन्छ र दोस्रो भनेको ट्रान्सजेन्डर समुदाय बिचबाट सुन्दरी प्रतियोगिता हुन थालेको पनि धेरै वर्ष भइसकेको छ। त्यसले गर्दाखेरि हामीले सुन्दरी प्रतियोगिता कुराकानी गर्दाखेरि यो बायोलोजिकल सेक्स महिला मात्रको कुरा नगरौँ कि हामी समाजमा भएका विभिन्न जेन्डर आइडेन्टिटी भएका व्यक्तिहरू छ उहाँहरू बिच पनि भइरहेको छ र अपाङ्गता भएको व्यक्तिहरू पनि बिच भइरहेको छ। यति मात्र जानकारी मैले जस्तै सबैजना सुन्दर हुन चाहन्छ भन्ने कुरा आएको थियो नि, त्यो त डेफिनेट वेमा हो जस्तो लाग्छ। तर कुन कुरालाई अप्लाई गरेर सुन्दर हुन चाहने भन्ने कुरामा आज खासमा मलाई मेरो एउटा सानो यो भनिहाल्छु, म आउँदा आउँदै मेरो आफ्नै ड्रेसअप देखेर मलाई आफैलाई कता कता लाभ जस्तो लाग्यो अलिक भित्री रूपमा क्या। मैले खुलेर भन्नु पर्दाखेरि हेर्दा चुटीको भरै आएको छु नि त भन्नाले हेर्दाखेरि अनि हेर्दाखेरि चुटीको भरै आएको छु तर म कस्तो विषयमा बोल्न गइरहेको छु ले भनेर फेरि यसरी हेर्दै गर्दाखेरि चाहिँ मेरो आफ्नो पहिरन अनि हेर्दाखेरि आफैलाई अलिकति लजास्पद महसुस भएको थियो। त्यो मेरो व्यक्तिगत हो तर मलाई चाहिँ मैले एउटा यो कुराबाट त मैले अघि नै पनि मेरो एक्सपिरियन्सहरू अनुभवहरू सुनाइरहँदा मेरो म यो कुरा गर्दा यो सुन्दरी अथवा राम्रोको प्यारबाट म आफै एकदम प्रभावित हो, आफै एकदम पीडित हो भन्ने कुरा मैले भनिरहँदाखेरि चाहिँ मैले चाहिँ त्यो सुन्दरतालाई अवज्ञा गर्नु अथवा त्यो आइरहने कुरालाई नमान्नु एउटा संरचना फेरि क्रिएट गर्नु क्या भन्नाले जस्तै यो गर्नु चाहिँ फेरि यो दौडमा हिँड्दा छ अथवा यो नगर्दा चाहिँ यसले चाहिँ केही कुराहरू छोड्छ त्यो भन्नु पनि मेरो लागि चाहिँ मलाई चाहिँ गलत हो जस्तो लाग्छ। किनकि जस्तै जुन हिसाबले सुन्दर हुनु भनेको कन्फिडेन्ट हुन्छ नि, म जे कुरामा कन्फिडेन्ट हुन्छु मैले आफूले जसरी प्रस्तुत हुन म चाहना राख्छु र त्यसमा चाहिँ फेरि म निष्पक्ष हुनु पऱ्यो, मलाई समाजबाट म फेरि दोहोऱ्याइएको हुनु भएन भन्ने कुरा चाहिँ जस्तै मैले भोलिको आजको दिनमा कुनै पोसाक लाइन गर्दाखेरि अथवा कुनै केही भनौँ न धेरै कुराहरू छ नि, कपालको कुरा छ धेरै कुरा छ, त्यो गरिरहँदाखेरि भोलि मैले मेरो भोलिको दिनमा आउने पुस्तालाई त्यो कुरामा त्यसले के लाग्ने कि नलाग्नेले चाहिँ प्रमुख भूमिका खेल्छ होला जस्तो मलाई भन्नु लाग्यो। धन्यवाद। प्रश्नहरू केही छन् भने अघि पनि मैले अपाङ्ग कुरो अपाङ्गता भइरहँदाखेरि म चाहिँ त्यस्तै त्यस्तो गरेको त्यही महिला भएकै कारण चढ्नु मैले महिला भएकै कारण त्यो गरेको हुँ यसलाई स्वीकारेर अहिले बल्ल म चाहिँ हुन सक्दैछु म जस्ता अपाङ्ग भएका थियो अपाङ्गहरू हुनुहुन्छ जो मेरो चाहना जो अहिले सुन्दरी आजदेखि सायद पहिलेदेखि नै होला तर मैले चाहिँ देख्न नपाएँ म आफ्नो
चाहिँ नि त्यो बारेमा कसलाई उठाएर आज मैले आफ्नो घरमा कुनै पनि सुन्दरमा हेरेको छैन अब कुरो भन्नु न त सक्छु भन्ने एउटा होप लिएर गएको हुन्छु त्यसमा पनि मलाई चाहिँ 5% मात्र राखेर पठाएको
सक्दिनँ अब सक्दिनँ त्यो क्षेत्रमा सक्दिनँ यस्तो सबै गायन क्षेत्र मेरो लागि होइन सङ्गीत क्षेत्र मेरो लागि होइन सङ्गीत क्षेत्र मेरो लागि होइन भने कहिले पनि मलाई विरोध भइरहेछ कसर साथी आफ्नो साथी पनि भनेको छैन केटीहरू उसको साथी नै भन्दैन भन्ने ठाउँमा बिग्रेछ गायन क्षेत्रमा अस्ति मलाई उसमा चाहिँ बोलायो रोदीमा नाइट रोदीमा मलाई बोलायो नाइट रोदी बिहे गऱ्यो मैले नभए पनि मलाई सबै साथीहरू सेयर गर्नुभएको छ मैले देखेको छु किनभने म मैला हो मैले देखेको छु सुनेको छु गायिका भएको हुनाले यस्ता कुराहरू मसँग अलिक सिक्नु आउँछ आएको हुनाले मलाई चाहिँ दिदी तपाईँले चाहिँ म पढिरहेको छु आमाको सहारा नै त्यो पनि आमा उता गम्रो कि यता मैले नै अवसर गर्नु पर्ने बहिनी यता पढाउनु पर्ने म आफै पनि पढ्नु पर्ने गायन क्षेत्रलाई छोडेपछि त म त पढ्नु पऱ्यो नि त तर मेरो कुनै आधार छैन मैले पढ्दै गाडी पाउँदिनँ यो मलाई थाहा छ किनभने म राम्रो छैन सुन्दर छैन मलाई यसै गरी थपाइएको छ म जति ट्यालेन्ट भएको छ नि कस्तो सुन्दर अब थाहा चाहिँ तपाईँ यस्तै राम्रै हुनुहुन्न तपाईँलाई जति ट्यालेन्ट भयो त्यसलाई राम्रो नभए चाहिँ अब तपाईँले जाग्यो नि लेख्न त्यसको मतलब के हो त म राम्रै हुनुपर्ने म जति पढेँ पनि र नाइट छोरीमा मलाई बोलायो त्यहाँ चाहिँ के भनेको थियो भने बम केसमा लगाइने मेकअपको रेट मलाई कुनै सँग म भाइरल पनि भएको थिएँ त्यति बेला मलाई एउटा मिडियाको एउटा शिक्षक मलाई सिकाउनु भएको थियो त्यसको रेट चाहिँ 80,000 रुपियाँ कति पर्छ त्यो मेकअपको सामान बोन केसको यो यो यसमा लाउने 80,000 त्यसको मेकअपको त्यो सामान जिन्दगी मलाई एउटा मेकअप बनाउनु पऱ्यो तपाईँ त्यो मेकअप चाहिँ विदेशबाट मगाउनुहोस् भन्नुभयो होइन 80,000 भयो भने मेरो पढाइ खर्च हुन्छ आमाको कसरी खर्च हुन्छ बहिनीको म आफूले पनि कपडा लाउनुपर्छ बहिनीलाई कपडा पनि लाउनु लास्टको सोध्नु पऱ्यो नि त्यो 80,000 मेरो लागि धेरै महत्त्वपूर्ण छ अस्ति केही केही रोटी रोजीको लागि मलाई तपाईँले केही जागिर गर्नु छ भन्नुभयो एकजना भाइले नानी केही नै छैन अब लाइट डोरीमा काम गर्नुहोस् न लाइट डोरीमा दिउँसोमा गर्ने काममा त मलाई चाहिँ मिल्दैन भने दिउँसो साइडमा बसेर गाउनु पर्ने काम हो त्यो त मैले पाउँदिनँ भने लाइट डोरीमा त म पाउँदिनँ नाइट जोडीमा मैले किन भन्दिनँ भने त्यहाँ त्यहाँ नाइट जोडीमा आउने मान्छेहरू चाहिँ होसमा आएको हुन्छ बेहोसमा आएको हुन्छ त्यहाँको केटाहरूमा आएको हुन्छ र उनीहरूले हेर्दा हुन्छ त्यहाँ बाहिर यो देखोस् उहाँ त्यो देखोस् होइन त्यसो जोसुकै होस् त्यो राम्रै देखोस् होइन मैले त नाइटमा पाउँदैन डेमा मैले पाउनुपर्ने ठाउँमा पनि मेरो क्षमता जति भए मैले पाउँदिनँ गाउँमा पाउँदिनँ डेमा मैले पाउँदिनँ नाइटमा झन्डै पाउँदिनँ उहाँले के गर्नु भने तपाईँ त्यो 80,000 पर्छ त्यसको त्यो मेकअप किनेर तपाईँ त्यसरी त्यो मेकअप सेकअप गरेर ड्रेस गरेर त्यो सबै ड्रेस मेकअप गरेर मेरो सँगै 1,00,000 जान्थ्यो 1,00,000 त्यो नाइट रोजीमा राजमा यदि मैले काम पाएँ भने मलाई कोमा 5 वर्ष लाग्थ्यो होइन 5 वर्ष लाग्थ्यो भने त्यो मेकअप चाहिँ तपाईँले किनेर राख्नुहोस् र हामी तपाईँलाई काम दिन्छौँ भन्ने कुरा भयो भइसकेपछि मलाई भाँडामा चाहिँ नपनि मिल्दैन किनभने मसँग बिर्ता छ मलाई भाँडामा भाँडा फुस्छ फुस्छ यहाँको सिकाएको भाँडा हो मैले धेरै चाहिँ भाँडा हुँदाखेरि मैले मलाई पनि भाँडा धुने काम मेरै कोठाभित्र मिलेको थियो त्यसले मैले दुईवटा ग्लास फुटाएको थिएँ मेरो हातलाई छुटेको थियो त्यसले मेरो कति फुटाइ खाएको थियो कति गाडी खाएको थियो कतिवटा कोठा डिस्टर्ब थियो मलाई थाहा छ भाँडामा चाहिँ मलाई काम मिल्दैन मलाई थाहा छ अब 1,00,000 रुपियाँ खर्च गरेर मैले त्यो राम्रो चिटिक्क भएर तिमीलाई छोड्नुको लागि धोदीमा जानुपर्ने भने त त्यो त भएन नि त अब कुराहरूले हामीलाई एकदमै पछाडि पारेर हुन्छ र त्यो के हो त यो सुन्दर त्यो सौन्दर्यलाई सुन्दरताको त हुन् रोजीरोटी नै हुँदैन अपाङ्गता सरकारले नै त्यस्तो गरेको छ हरेक ठाउँमा हामीले त्यति कारणले त्यस्तो हुनु परेको छ यी सबै कुराहरू जोसँग छँदैछ हामीले भएका छ हाम्रो मुद्दा सबैसँग आउँदैन यहाँ त्यति सुन्दरीका बारेमा कुरा गर्छ अपाङ्ग सुन्दरता अपाङ्गताहरू यहाँ आइने यसमा आएन सुन्दरको त्यसो गर्नु छ सन्दीप थापा र यसै गरी महिला साथीहरूलाई पनि मेरो हाम्रो अन्त बाँच्नु पनि त सुन्दर नभए पनि होइन त्यस्तो हुनाले सबै जुन जति सुन्दर हुनुहुन्छ तपाईँको सुन्दरतालाई थाहा राखेर मलाई पनि हिँड्ने पाएको थियो र सबैसम्म महिला अधिकार कर्मी जो हुनुहुन्छ हाम्रा अधिकार हाम्रा आवाजहरू पनि ल्याइदिनुहोस् त एकचोटि त अब एक एक मिनटमा सबै प्यानलिस्टबाट एक्सपर्ट अब यता लक्ष्मीजीबाट उयो गरेर यहाँ कम्प्लिट मेकअप गर्ने त्यसपछि चाहिँ आएर हामी आज आज आइज म चाहिँ
आज सर्वप्रथम मैं माफी मांग चाहे साथी क्योंकि हमी कतिपय स्थान में बोली रहता इवन मैं नहीं भक्त ट्रिगर भे कि साँच्चै हामी धेरै एकदम अति आवश्यक कुराहरूलाई समेट्न सकिरहेको हुँदैन हामीले अपन अपाङ्गताको कुरा म गर्न नसक्नु अथवा त्यो नसमेटिनु चाहिँ कता कति हाम्रो त्यो अवचेतन उसको एउटा मानसिकता पनि हो होइन त्यसको नतिजा हो भनौँ न हामीले सुन्दरताको दायराभित्र कता कति नराखेको पनि हुनसक्छ त्यसैले मलाई एकदमै म आफूलाई पनि प्रश्न गराउनु लाग्यो म उहाँलाई पनि मान्न चाहन्छु अनि के अरे निष्कर्षमा चाहिँ मैले त अगाडिदेखि नै मेरो त्यसमा बिरामी पनि थिएन कि जुन समयमा चाहिँ यसको यो प्रारम्भ भयो भनौँ न 1921 मैले सुरु गरेँ अनुसार चाहिँ 1921 संयुक्त राज्य अमेरिकामा चाहिँ मिस अमेरिका भन्नेबाट चाहिँ सुरुवात भएको भनेर मैले लिएको थिएँ तर 1988 चाहिँ हजुर अफ्रिकामा रहेछ त्यो त्यति बेलाको अवधारणा त अहिले हामी जति पनि हामी समय बित्दै जाँदाखेरि हामी धेरै कुराहरूमा परिवर्तन आइसकेको छ अब महिलाहरूलाई सौन्दर्यको एउटा आधारमा मात्रै जज गरिने भन्दा पनि धेरै कुराहरूमा महिलाहरू अगाडि आउन सक्छन् भन्ने कुरा भइरहँदा मेरो निष्कर्ष चाहिँ यसले सशक्तिकरण भन्दा बढी वस्तुकरण नै गरेको छ पछिल्लो समयमा त्यही भएर यो चाहिँ बन्द हुनुपर्छ भन्ने नै मेरो निष्कर्ष छ मैले सुन्न भने चाहिँ मानिस पुरुष हुन्छ यो पुरुष समाजमा चाहिँ सुन्दर हुने चाहना मान्छेमा जागृत भइरहेको छ र केही समयले त्यसको चाहिँ त्यसलाई इभेन्टको रूपमा अगाडि बढाउँछ र यही पुरुष समाजले गर्दाखेरि चाहिँ त्यो चाहना सुन्दर बन्ने चाहनाले चाहिँ जुन व्यापार गरिरहेको छ त्यसले धेरै मानिसहरूलाई असर गरिरहेको छ र यही पुरुष समाजले चाहिँ तपाईँलाई चाहिँ के भन्छ जे भए पनि तपाईँ यो कुन समाजको आँखाबाट तपाईँ सुन्दर नदेखि सक्ला तपाईँ सुन्दर हुनुहुन्छ तपाईँले भनेको पारिजात उहाँहरू सबै सुन्दर हुनुहुन्छ यसकारण कि उहाँको क्षमताले सुन्दरता दिएको हो र यो समाज जुन चाहिँ कुरूप समाज जसले चाहिँ नाफा मात्रै हेर्छ त्यसले सुन्दरता देख्दैन मेरो खालि यस्ता कुनै डिबेट होइन मेरो निष्कर्ष केही पनि छैन मेरो निष्कर्ष यतिमा छ कि समाज चाहिँ कुरूप छ यो समाज कुरूप भएकोले यसले सौन्दर्य प्रतियोगिता गरेको यो ठिक छ निष्कर्ष काइरा छ साथ यो मेरो पनि निष्कर्ष मनोजीले भने समस्या समाजको हो अनि त्यसपछि त्यो समाजलाई डोर्याउन नसक्ने त्यो समाजलाई रूपान्तरण गर्न नसक्ने हाम्रो राजनीतिक नेतृत्वको असफलता हो तथालिङ्ग जताजतै दलाली दलाललाई संस्थागत गर्ने देशभित्रका चित्रहरूलाई सम्बोधन गर्न नसक्ने समस्या चाहिँ हाम्रो राजनीतिक नेतृत्व दृष्टिकोणको कुरा हो त्यसै भएर हामीले चाहिँ अहिले काङ्ग्रेस सुन्दरीहरू पाउँदैछौँ त्यो एकदम कष्ट छ त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने यो सामाजिक संरचनासँग जोडिएको र सामाजिक संरचनासँग गाँसिएको सवाल भएको भएर हामीले सामाजिक सांस्कृतिक रूपान्तरणको निम्ति निरन्तर हामीले जवाब दिएनौँ र यस्तै किसिमका बहस गर्ने एउटा बौद्धिक तहमा हामीले चाहिँ निष्कर्ष निकाल्न सकेनौँ भने यो वस्तुकरण बढ्दै जान्छ वस्तुकरण रोकिनुपर्छ र हामी जस्तो तपाईँ हामी जस्ताको भूमिका चाहिँ मतलब बनाउनु पर्छ जस्तो लाग्छ मलाई एकदम सजिलो छ भन्नलाई मैले त के भन्छु भने शमशेरबडार हो क्याप काहिङ्गेल हो जुन दिन मैले लुगा लाउँदाखेरि अथवा म लिपस्टिक पाउडर लाएर नहिँड्दाखेरि मान्छेहरूले मलाई वास्ता नगरे पनि मलाई केही पनि हुँदैन भन्ने जुन दिन आत्मविश्वास महिलालाई हुन्छ यस्ता किसिमका समस्याहरू चाहिँ एकदमै धेरै कम हुन्छ महिलालाई मात्रै होइन अब त पुरुषलाई पनि भयो है त्यही कारणले गर्दा निष्कर्षमा के भने तपाईँ अब आज चाहिँ यति धेरै छ घर घरमा गएर हेर्नुहोस् न कतिपय कुराहरू चाहिँ तपाईँहरूको बहिनी दिदी बहिनी आमाहरूलाई सुन्दर बनाउन विश्वास गराएर उहाँहरूको स्वास्थ्यमा खराब पाइरहेको छ भन्ने सुनि विचार गर्नुहुन्छ र त्यो त्यसबाट चाहिँ अलिक हटाएको हुन्छ चाहे त्यो बस यो आजको बस चाहिँ त्यसलाई चाहिँ अलिकता भए पनि यो बस चाहिँ फलिफा भएको जस्तो मलाई महसुस हुन्छ सबैलाई राख्न चाहिँ स्पेसली चाहिँ मनोजीलाई यो क्वेसन राख्न चाहिँ र हाम्रो संसार माध्यमहरूलाई पनि यो प्रश्न राख्न चाहिँ पटक पटक भाइहरूले के भन्नुहुन्छ भने हामीहरूले चाहिँ तपाईँको क्षमतालाई चाहिँ सुन्दर देखिरहेछौँ भन्नुहुन्छ धनाजीको विषयमा आजसम्म जति पनि आर्टिकल आए उहाँको एउटा आर्टिकलमा लेखेको थियो तपाईँको शरीर चले पनि स्वर चलेको छैन तपाईँ
Yeah, Barney, get us Barney.